स्थिर विनिमय दर है हामी फिक्स एक्सचेन्ज रेट र फ्लेक्सिबलको कुरा गर्दै थियौँ र यो परिवर्तनशील विनिमय दरमा थियो र परिवर्तन सुन्नुहोस् है एकदम यो जान्ने इन्ट्रेस्टिङ कुरा पनि चिज के रहेछ भन्ने कुरा थाहा पनि हुन्छ र एमसिक्यू मल्टिपल चोइस क्वेसनमा यहाँ 2 3 परिरहने हुन्छ एक्सचेन्ज रेट विनिमय दर प्रणालीबाट र विनिमय दर भन्यो के भन्यो छलफलमा भने कुनै राष्ट्र कुनै देशको करेन्सीको मान विदेशी करेन्सीमा र विदेशी करेन्सीको मान स्वदेशी मुद्रामा हेर्नुहोस् भ्याल्यु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी र भ्याल्यु अफ फरेन करेन्सी इन टर्म्स अफ डोमेस्टिक करेन्सी के छ भाइको जिज्ञासा मैले कुरो बुझेँ त्यो म स्लाइड बनाउँदै थिएँ आज ल्यापटपले समस्या हो किन त्यो ठ्याक्कै जुन मसँग स्क्रिन सेयर छ त त्यो नोट चाहिँ ठ्याक्कै पनि लेखा नमिल्ने फेरि म जे लेखा त्यही गराउन खोजिरहेको हो र त्यो कन्टेस्टमा म बनाएर भोलि को क्लासमा सो गराउने एकचोटि र एक्सचेन्ज रेट इज भ्याल्यु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी र भ्याल्यु अफ फरेन करेन्सी इन टर्म्स अफ डोमेस्टिक करेन्सी स्वदेशी मुद्राको मान विदेशी मुद्रामा र वा विदेशी मुद्राको मान स्वदेशी मुद्रामा हुनु भनेको विनिमय दर हो भनेर हामी छलफल गर्यौँ र 20th सेन्चुरी द सेन्चुरी अफ लिबरलाइजेसन ग्लोबलाइजेसन र प्राइभेटाइजेसन वा इन्टरनेसनल ट्रेडको जमाना हो अन्तर्राष्ट्रिय व्यापार आर्थिक उदारीकरण आर्थिक तथा विश्वव्यापीकरण र अन्तर्राष्ट्रिय व्यापार चाहिँ केवल विनिमय दर नेसनल भ्याल्यु एक्सचेन्ज रेट अन्तर्राष्ट्रिय व्यापारको चाहिँ इन्टरनेसनल ट्रेडको चाहिँ एक्सचेन्ज रेट युनिट हो आज हामी एक्सचेन्ज रेट मात्रै यो कन्टिन्यू क्लासमै हो एकछिन सुन्नुहोस् म तपाईँलाई त्यो टिपाइहाल्छु कहाँबाट गराउने भनेर हेर्नुहोस् एक्सचेन्ज रेट सिस्टम हेर्नुहोस् रेट सिस्टम हेर्नुहोस् मा थियो विनिमय दर प्रणालीमा थियो र एक्सचेन्ज रेट सिस्टम र म त्यो तपाईँको गराइहाल्छु एक्सचेन्ज रेट सिस्टम विनिमय दर प्रणाली विनिमय दर प्रणाली एक्सचेन्ज रेट हेर्नुहोस् विनिमय दर प्रणालीमा छौँ न विनिमय दर प्रणाली दुईटा प्रकारको भन्यो एउटा फिक्स र अर्को फ्लेक्सिबल फ्लेक्सिबलको बारेमा अध्ययन गर्दै थियो र परिवर्तनशील विनिमय दर अब सुन्नुहोस् है नयाँ जुन हुनुभएका भाइ बहिनीहरूको लागि काम लाग्ने परिवर्तनशील विनिमय दर फ्लेक्सिबल एक्सचेन्ज रेट कसरी निर्धारण हुन्छ हामी केमा छलफल गर्दै थियो भने फ्लेक्सिबल एक्सचेन्ज रेट हेर्नुहोस् एक्सचेन्ज रेट सिस्टमको बारेमा पढ्दै थियो हेर्नुहोस् र करेन्सीको डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट डिटर्माइन हुने एक्सचेन्ज रेट हेर्नुहोस् एक्सचेन्ज निर्धारण हुने हेर्नुहोस् डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई डोमेस्टिक करेन्सी हेर्नुहोस् एक्सचेन्ज रेट चाहिँ कसरी हुने भने डिमान्ड र सप्लाईबाट हेर्नुहोस् डिमान्ड र सप्लाईको अन्तर्क्रियाबाट निर्धारण हुने विनिमय दर हेर्नुहोस् एक्सचेन्ज रेट ए बिन्दुमा एक्सचेन्ज सी भने करेन्सी भयो हेर्नुहोस् करेन्सी हेर्नुहोस् डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सी हेर्नुहोस् डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई डोमेस्टिक करेन्सीको अन्तर्क्रिया नमस्ते नमस्ते आशिष भाइ नमस्ते बाट निर्धारण मैले त्यो तपाईँहरूलाई पनि रिभ्यू प्लस आज नयाँ आउनु भएको बारेमा ठ्याक्कै टिपाउनु खोजेको हो र एकछिन हामी जो हिजो स्लाइड स्क्रिन पनि थियो त्यसको बारेमा धेरै छलफल गर्न छ ठ्याक्कै त्यो गर्दा गर्दै हाम्रो चाहिँ हिजो कनेक्सन टुटेको थियो र के भन्यो भने डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई अन्तर्राष्ट्रिय बजारमा हाम्रो करेन्सीको माग र हाम्रो करेन्सीको आपूर्तिको आधार वा विदेशी करेन्सी हाम्रो देश नेपालमा विदेशी करेन्सीको माग र विदेशी करेन्सीको आपूर्तिको आधारमा निर्धारण हुने विनिमय दरलाई परिवर्तनशील विनिमय दर भनिन्छ भने कुनै पनि इकोनोमीमा डोमेस्टिक करेन्सी है डोमेस्टिक करेन्सीको माग र आपूर्ति है डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट निर्धारण हुने विनिमय दर प्रणालीलाई के भनिन्छ हाम्रो एक्सचेन्ज रेट भनिन्छ भने हेर्नुहोस् एक्सचेन्ज रेट हेर्नुहोस् एक्सचेन्ज रेट विच इज डिटर्माइन बाइ अब यो यस्तो छ यो गर्दा कस्तो होला भन्दा पनि मैले आफ्नो तरिकाले आशिषसँग मैले भाइसँग कुरा गरेँ मैले आफ्नो अनुभवको आधारमा हेर्नुहोस् मैले च्याप्टर किन गर्दा अन्तर्राष्ट्रिय व्यापारसँग मैले किन गराउँदैछु भने मेरो अनुभव के छ थाहा छ एमसिक्यूका क्वेसनहरू योबाट आउँछन् ट्रेडबाट ब्यालेन्स अफ पेमेन्ट एक्सचेन्ज रेटबाट हेर्नुहोस् डब्लुटिओबाट क्वेसन आउँछन् यो तपाईँलाई रिलाइज छ कि छैन हेर्नुहोस् यो त मैले अनुभवले गराइरहेको किन गराइरहेको छु भने ब्यालेन्स अफ पेमेन्ट एउटा क्वेसन एक्सचेन्ज रेटबाट एउटा क्वेसन आउँछ हेर्नु मल्टिपल चोइस क्वेसन हेर्नुहोस् अरू केबाट हेर्नुहोस् डब्लुटिओ बिमस्टेक साफ्टबाट क्वेसन आउँछ हेर्नुहोस् त्यसैले यो सकाउन खोजेको कुरो बोल्नु भयो भने मेरो टार्गेट यो हो नि त हेर्नु मेरो जहिले मैले त्यो त्यता त तपाईँलाई मोटिभेट गरिरहेको छु नि एक्सचेन्ज के त हाम्रो टेस्टको पनि लाई पनि तपाईँले यसले बेनिफिट पुर्याओस् भन्ने मैले हेतुले हेर्नुहोस् जे होस् ठिक छ मैले त्यो गरेर हो अब म्याप त्यसको चाहिँ म्याप पनि जाने हो यो सकाइसकेपछि इन्टरनेसनल इकोनोमिक्सको हो नेसनल बाई इन्टरनेसनल इकोनोमिक्सको च्याप्टर हो हामी र यो डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट निर्धारण हुने विनिमय दरलाई परिवर्तनशील विनिमय दर भनियो
तर ध्यान दिनुहोस् है, के भन्यो जस्तै नेपालको हामी यो के कुरामा छलफल गर्दै थियौँ भने नेपाली अर्थात् नेपाली मुद्रा भारतीय मुद्रासँग स्थिर विनिमय दर र बाँकी 20 वटा करेन्सीसँग चाहिँ स्थिर विनिमय दर छ भने पनि छलफल गरिहाल्नुहोस्। जो क्लास हामी यही गर्दा गर्दै हामी डिस्कनेक्ट भएको थियौँ र प्रब्लम भएर के भन्यो भने नेपाली मुद्रा भारतीय मुद्रासँग स्थिर विनिमय दर छ भने बाँकी चाहिँ तपाईँ 20 वटा करेन्सीसँग नेपालको मुद्रा चाहिँ लाई परिवर्तनशील विनिमय दर निर्धारण गरिएको छ हेर्नुहोस्। र परिवर्तनशील विनिमय दर डिमान्ड र सप्लाईबाट हेर्नुहोस्। जस्तै अमेरिकन डलरको डिमान्ड कति भयो नेपालमा, अमेरिकन डलरको चाहिँ तपाईँको सप्लाई कति भयो, वा त्यसै गरेर के त हाम्रो तपाईँको भने चाइनिज करेन्सी, जापानिज करेन्सी, तपाईँको उत्तर कोरिया करेन्सी, दक्षिण कोरिया करेन्सीको माग र आपूर्ति डिमान्ड नेपालमा कति भयो, त्यसको आधारमा निर्धारण हुने विनिमय दरलाई परिवर्तनशील विनिमय दर भनिन्छ भनेर हेर्नुहोस्। एकछिन तपाईँले एकदम सुन्नुहोस्, पहिले एकदम तपाईँको मैले चाहिँ जान्नुपर्ने इक्जाम ओरिएन्टेड त इम्पोर्टेन्ट छ नै, यस्तै यस्तैबाट कोही सोधिरहेको हुन्छ। प्लस त्यो भाइ पनि यो लेभल पढ्ने भाइ बहिनीहरूले जान्नुपर्ने कुरा के छ भने परिवर्तनशील विनिमय दर नेपालमा दुवै छ। नेपालमा धेरैलाई फेरि स्थिर मात्र होला, कन्फ्युज नहुनु होला। नेपाल इकोनोमीमा, नेपाल अर्थतन्त्रमा स्थिर विनिमय दर र परिवर्तनशील दुवै दरहरू व्यवस्थापन हुँदै आएको छ, व्यवस्था म्यानेज गर्दै आएको छैन। नेप्लिज इकोनोमी म्यानेजेस बोथ फिक्स एन्ड फ्लेक्सिबल एक्सचेन्ज रेट हेर्नुहोस्। नेपालको अर्थतन्त्रमा दुवै तपाईँ स्थिर तथा तपाईँको परिवर्तनशील भन्नु। भारतीय मुद्रासँग स्थिर विनिमय दर छ भने बाँकी 20 वटा करेन्सीसँग चाहिँ तपाईँ के छ परिवर्तनशील विनिमय दर छ। त परिवर्तनशील विनिमय दर मैले बारम्बार तपाईँलाई हेर्नुहोस् त मैले फोकस गरेर भनिरहेको हिजोदेखि अस्तिदेखि नै परिवर्तनशील विनिमय दर के को आधारमा गरिन्छ भने डिमान्ड फर करेन्सी र सप्लाई करेन्सीको अन्तर्क्रिया निर्धारण गरिन्छ। अमेरिकन डलरको नेपालमा डिमान्ड कति र सप्लाई कति, आपूर्ति कति, चाइनिज करेन्सी, जापानिज करेन्सी एन्ड सो मेनी अदर करेन्सीको 20 वटा करेन्सीको डिमान्ड सप्लाई कति, त्यसको आधारमा निर्धारण हुनुपर्छ। थ्योरी त्यो हो परिवर्तनशील। तर हेर्नुहोस् है, तर नेपालमा हेर्नुहोस्, तर नेपालको परिवर्तनशील विनिमय दर नेपालको अर्थतन्त्रमा माग र आपूर्ति आधार, यहाँ है ध्यान दिनु होला। परिवर्तनशील विनिमय दर कसरी निर्धारण गरिन्छ भने कुनै पनि कन्ट्री करेन्सीको माग र आपूर्तिको आधारमा निर्धारण गरिन्छ भनेर हाम्रो थ्योरी पढ्यौँ। परिवर्तनशील विनिमय दर करेन्सीको माग र आपूर्तिको आधारमा निर्धारण गरिन्छ भनेर थ्योरी पढ्यौँ। तर अमेरिकन डलरको भाउ जुन 127, 126, 125, 130 कति हुँदैछ, त्यो के को आधारमा हुनु पर्थ्यो भने नेप्लिज इकोनोमीमा अमेरिकन डलरको डिमान्ड र सप्लाई आधारमा निर्धारण हुनुपर्ने थियो। थ्योरी त्यो भन्छ परिवर्तनशील। तर है ध्यान दिनु होला, तर नेपालको परिवर्तनशील विनिमय दर नेपाल अर्थतन्त्रमा माग र आपूर्ति होइन कि विदेशी करेन्सी, त्यो 20 वटा करेन्सीको माग र आपूर्ति भारतको अर्थतन्त्रमा हेर्नुहोस्। इन्डियामा चाहिँ माग र आपूर्ति कति हुन्छ हेर्नुहोस्, इन्डियामा त्यसको निर्धारण कति हुन्छ, त्यसको आधारमा नेपाल निर्धारण गरिन्छ। त्यसैले नेपालको परिवर्तनशील विनिमय दरलाई के भनिन्छ भने म्यानेज्ड फ्लोटिङ एक्सचेन्ज रेट अर डिराइभ्ड तपाईँको एक्सचेन्ज रेट भनेर हेर्नुहोस्। के भने हेर्नुहोस्, यसलाई नेपालको लागि के भनेर हामी लेख्यौँ भने जो हाम्रो म्यानेज्ड हेर्नुहोस्, म्यानेज्ड फ्लेक्सिबल हेर्नुहोस्, म्यानेज्ड फ्लेक्सिबल हेर्नुहोस्, एक्सचेन्ज रेट हेर्नुहोस्, एक्सचेन्ज रेट हेर्नुहोस्, म्यानेज र वा यसैलाई के पनि भन्यो भने हाम्रो डिराइभ्ड हेर्नुहोस्, डिराइभ्ड तपाईँको फ्लेक्सिबल एक्सचेन्ज रेट हेर्नुहोस्, फ्लेक्सिबल एक्सचेन्ज रेट हेर्नुहोस्। यो भनेर क्वेसन इक्जाममा आएको छ हेर्नुहोस्। नेपालको चाहिँ नेप्लिज अर्थतन्त्र, नेप्लिज इकोनोमीमा परिवर्तनशील विनिमय दर करेन्सीको माग र आपूर्तिको आधारमा हुन्छ भने हेर्नुहोस्, अमेरिकन डलरको माग आपूर्ति कति छ त्यसको आधारमा हुनुपर्ने थियो, त्यसलाई परिवर्तनशील भनिन्छ। तर के पनि थाहा छ, नेपालको परिवर्तनशील विनिमय दर नेप्लिज इकोनोमीमा माग र आपूर्ति होइन कि जुन 20 वटा करेन्सीसँग हाम्रो परिवर्तनशील विनिमय दर छ त्यो चाहिँ नेपालको अर्थतन्त्रमा माग र आपूर्ति होइन कि त्यो भारतको इकोनोमीमा, इन्डियन इकोनोमीमा माग र आपूर्तिको आधारमा निर्धारण भएर नेपालमा डिराइभ कसरी गरिन्छ भने टिप्नु होला। त्यो यसैमा लेख्नुपर्छ इक्जाम हेर्नुहोस्। इक्जाम सोध्यो क्वेसन हो यो म्यानेज्ड फ्लेक्सिबल एक्सचेन्ज रेट वा तपाईँ के हाम्रो डिराइभ्ड तपाईँ फ्लेक्सिबल एक्सचेन्ज रेट हेर्नुहोस्, डिराइभ्ड फ्लेक्सिबल एक्सचेन्ज रेट हेर्नुहोस्। कसरी गरिन्छ भने नेपालको अर्थतन्त्रमा माग र आपूर्ति होइन कि भारतीय अर्थतन्त्रमा माग र आपूर्ति हेर्नुहोस्। हिजो अहिले यति गर्दा गर्दै हाम्रो तपाईँको समस्या आएको थियो हेर्नुहोस्। भने भारतमा के भने $1 भाउ अब आरएस हेर्नुहोस् 70 आइसी भयो भने यो इन्डियामा हेर्नुहोस्, यो इन्डियामा हो भने नेपालमा $1 भाउ कति हुन्छ भने आरएस तपाईँको 70 × 1.6 गर्ने हो भने कति हुन्छ भने आरएस तपाईँको 112 अब एनसी नेपालमा हुन्छ हेर्नु। यसरी डिराइभ गरेको र त्यसै गरी भारतमा हेर्नुहोस् तपाईँ $1 भाउ मानौँ आरएस तपाईँ 80 भयो भने आइसी भयो। तपाईँ इन्डियामा हेर्नुहोस्
यसलाई कसरी हामी डिराइभ गर्छौँ भने $1 को भाउ नेपालमा आरएस 80 × 1.6 गरेर कति आउँछ भने 100 तपाईको आरएस 1.8 आउँछ। यसरी डिराइभ गरिएको हेर्नुहोस्। निश्चल भाइले कुरो अलिअलि बुझ्नु भयो, सायद तपाईँ आज आउनु भएको जस्तो लाग्दैछ। नेपाल परिवर्तन यो लेख्नुपर्छ इक्जाममा, हेर्नुहोस् सोधे के हो त यो म्यानेज द फ्लेक्सिबल फ्लोटिङ एक्सचेन्ज रेट हो। डिराइभ हो, कहाँबाट डिराइभ गरियो भने इन्डियन इकोनोमीबाट। हेर्नुहोस् इन्डियन अर्थतन्त्रबाट यसरी डिराइभ गरिएको हेर्नुहोस्। इन्डियन इकोनोमी यसलाई के भनिन्छ भने यही भनेर क्वेसन आएको छ, म्यानेज द फ्लेक्सिबल म्यानेज द फ्लोटिङ अर डिराइभ एक्सचेन्ज फ्लेक्सिबल। थ्योरी के भन्यो, कुनै पनि इकोनोमीमा कुनै अर्थतन्त्रमा विदेशी करेन्सीको माग र आपूर्ति बजारमा परिवर्तनशील विनिमय दर निर्धारण गरिन्छ। थ्योरी पढ्यो, डिमान्ड एन्ड सप्लाई अफ करेन्सीको दर निर्धारण गर्छ। तर नेपालको त्यो होइन। नेपाल अर्थतन्त्रमा इन्डियन तपाईको जस्तो अमेरिकन डलरको एक्सचेन्ज रेट डिटर्मिन गर्ने तरिका हाम्रो अर्थतन्त्रमा माग र आपूर्ति नभइकन भारतमा चाहिँ त्यसको डिमान्ड र भारतमा आपूर्ति करेछ, त्यो भारतीय मुद्रासँग चाहिँ यसरी निर्धारण हुन्छ। र अनि नेपालले के गर्दो रहेछ भने 1.6 ले गुणा गरेर नेपाल निर्धारण गर्दो रहेछ। हेर्नुहोस् 1.6 गरेर निर्धारण गर्दो रहेछ। हेर्नुहोस् र अब कुरा के उठ्यो, किन गर्छ नेपालले यस्तो? आशिष भाइ, निश्चल भाइ, यतिसम्म निकिता नानी कुरा, यहाँ पवन भाइ यहाँसम्म कुरो बुझ्नु भयो त? यसलाई के भन्छ बसन्त भाइ, यसलाई के भन्छ भने डिराइभ्ड एक्सचेन्ज रेट भनिन्छ। हेर्नुहोस् डिराइभ गरेको, हेर्नुहोस् यसलाई डिराइभ्ड एक्सचेन्ज रेट भनिन्छ। हेर्नुहोस् डिराइभ्ड भने यसलाई डिराइभ गरेको हो भने त किन गर्छ नेपालले यस्तो? हेर्नुहोस् के नेपाल आफूले गर्न सक्दैन त परिवर्तनशील विनिमय दर भन्दाखेरि? हामी नेपालीहरूलाई हेर्नुहोस्, नेपालीहरूलाई के गर्नुहोस् त, अमेरिकन डलर धेरै चाहिँदैन, लेस डिमान्ड अमेरिकन डलर। हेर्नुहोस् र हाम्रो अर्थतन्त्रमा अमेरिकन डलरको त्यसरी धेरै डिमान्ड बढ्दैन। हेर्नुहोस् हाम्रो धेरै डिमान्ड भनेको तपाईँ इन्डियन करेन्सीको डिमान्ड हो, अरू करेन्सीको डिमान्ड लेस। हेर्नुहोस् तुलनात्मक रूपमा अरू करेन्सी। र अब हाम्रो यदि नेपालमा अमेरिकन डलरको डिमान्ड कम भयो भने अमेरिकन डलरको भाउ कम हुन्छ। हेर्नुहोस् त इन्डियामा फेरि अमेरिकन डलरको भाउ धेरै, के डिमान्ड धेरै छ, अनि इन्डियामा चाहिँ अमेरिकन डलरको चाहिँ भाउ हाई हुन्छ र नेपालमा कम भयो भने मैले सायद हिजो यो भन्दै के छ भने व्यापारीहरू र कन्ज्युमर कहिले पनि राष्ट्रवाद हुँदैन। हेर्नुहोस् व्यापारी र कन्ज्युमर कहिले पनि राष्ट्रवाद कुरा हुँदैन। मानव सपोज निकिता नानी, निश्चल भाइ, हाम्रो आशिष भाइ, बसन्त भाइ, पवन भाइले 5 लाख अमेरिकन डलर लिएर आउनुभयो अमेरिकाबाट। हेर्नुहोस् 5 अमेरिकन डलर लिएर आउनुभयो र इन्डियामा चाहिँ नेपालको भन्दा बढी पैसा पाउनुभयो, एक्सचेन्ज रेट बढी पाउनुभयो। के गर्नुहुन्छ भन्नुहोस् त? पारिपट्टि बोर्डरमा तपाईँले नेपालमा चाहिँ डलरको भाउ चाहिँ 120 पाउनुभयो, त्यही तपाईँ इन्डिया गएर तपाईँ 128 पाउनुभयो भने त्यो पैसा कहाँ सफाइ गर्नुहुन्छ भन्नुहोस् त? यो व्यवहारिक पाठ हो। यहाँ निश्चल भाइ, निकिता भाइ, यदि नेपालमा तपाईँले त्यही डलरको नेपालमा डिमान्ड कमाउँछ भने हेर्नुहोस् नेपालमा चाहिँ तपाईँले $1 बराबर 120 पाउनुभयो, इन्डियामा कति पाउनुभयो भने त्यहीको चाहिँ 100 तपाईँ कति पाउनु 25 पाउनुभयो भने सटै कहाँ गर्नुहुन्छ? 5 लाख भन्नुहोस् त? तपाईँ 5 लाख आइसक्यो, त्यो डलर कहाँ सटै गर्नुहुन्छ? निश्चल भाइ नेपालमा गर्नुहुन्छ इन्डियामा गर्नुहुन्छ? इन्डियामा धेरै टाढा बुझ्नुहोस्, पारी बोर्डर हेर्नुहोस्, पारिपट्टि बोर्डरमा चेन्ज गर्नुहुन्छ, पढेर जानै पर्दैन हो। अब हेर्नुहोस् त अब किन गरेको रहेछ भने यो 125 5 लाख आइसक्यो, तपाईँ चेन्ज गर्नुभयो भने तपाईँ घर परिवारका लागि लत्ता कपडा किन्न पुरा टिकट सहित भ्याउँछन्, त्यति धेरै पैसा आउँछ। अनि हामी कन्ज्युमर हो, कन्ज्युमरले चाहिँ जहिले नाफा बेनिफिट गर्ने हो, बढी पैसा आउँछ भने हामी इन्डियामा सटाइ गर्न जान्छौँ, वा इन्डियाको एजेन्टै हुन्छ नि यहाँ सटाइ गर्ने। हेर्नुहोस् पैसा इन्डिया लगेर जाइदिन्छ। हेर्नुहोस् भने कुनै पनि कन्ट्रीको टार्गेट के हो भने फरेन करेन्सी रिजर्भ गर्ने। हेर्नुहोस् कुनै पनि कन्ट्रीले के गर्न खोज्छ भने विदेशी करेन्सी रिजर्भ गर्न चाहन्छ। हेर्नुहोस् यदि हामीले त्यो गरेन, यो गरेन भने त पैसा कहाँ जाँदो रहेछ? निश्चल भाइ, आशिष भाइ, यदि यो हामीले गरेनौँ भने जति भारतमा छ त्यति नै नेपाल राखिदिएन भने हाम्रो पैसा त कहाँ जाँदो रहेछ त? डलर। हेर्नुहोस् आशिष भाइले 5 लाख, निश्चल भाइले लिएको 5 लाख डलर, नकिताले ल्याएको हाम्रो बसन्त रामामाको ल्याएको 5 लाख डलर कहाँ जाँदो रहेछ त? इन्डिया जाँदो रहेछ। क्यापिटल आउटफ्लो भयो, पैसा सबै बाहिर, फरेन रिजर्भ घट्यो न, 15 लाख 20 लाख अमेरिकन डलर घट्यो। हेर्नुहोस् त्यो नहोस् भन्ने उद्देश्यले, फरेन रिजर्भ नगर्नुहोस् भन्ने उद्देश्यले नेपालले यसरी के गरेको रहेछ त? डिराइभ्ड एक्सचेन्ज रेट गरेको छ। के रहेछ? फाइदा रहेछ घाटा रहेछ? निश्चल भाइ, निकिता बहिनी, बसन्त, पवन भाइ, हेर्नुहोस् आरती नानी, हेर्नुहोस् अनिता, आरती, के रहेछ त? बाध्यता रहेछ नि हाम्रो, होइन र? हाम्रो त बाध्यता रहेछ। अर्थ के गर्नुको? यो गर्न, यो डिराइभ गर्नुको हाम्रो बाध्यता रहेछ। हेर्नुहोस् त हाम्रो समस्या, प्रब्लम रहेछ। हेर्नुहोस् त हामी त बाध्यता कसैले भन्दा हामीले नगरी नहुने बाध्यता रहेछ। हेर्नुहोस् भने
त्यसैले यसरी इक्जाममा सोधिरहेको छु है, फेरि इक्जाममा सोधिरहेको छैन र फरेन रिजर्भ बाहिर नजाओस् भन्ने उद्देश्यले त्यो पैसा चाहिँ नेपालमा पनि त्यति नै, भारतमा त्यति नै पाउने हो भने त तपाईँ इन्डियामा जानुहुन्न, किन कस्ट बेयर गर्ने कुरै भएन। त्यसैले फरेन रिजर्भ चाहिँ बाहिर नजाओस् भन्ने उद्देश्यका साथ नेपाली मुद्रा चाहिँ भारतीय मुद्रासँग स्थिति भए तापनि त्यो परिवर्तनशील कहाँबाट भने डिराइभ गरेको, इन्डियन इकोनोमीबाट डिराइभ गरेको भने मैले फेरि छलफल गर्ने क्रममै के भन्यो भने भारतसँग चाहिँ स्थिर विनिमय दर, बाँकी 20वटा करेन्सीसँग चाहिँ के छ हाम्रो स्थिर विनिमय दर छ भने। र त्यो सँगसँगै मैले एकछिन एउटा स्क्रिन सेयर गरेँ, त्यसमा एकछिन छलफल गरौँ, धेरै लामी 10-15 मिनटै त्यसमा छलफल गरौँ। किन मैले के लागि गएर आयो भने यो त लङ क्वेसन आइरहेको क्वेसन हो, यो परे मतलब 10 मार्क्स आइरहेको क्वेसन हो भने अब एमसीक्यूमा पनि कसरी आउँछ हेर्नु, यही कुरालाई जोड्नु भयो भने तपाईँले के पढ्नुपर्छ भने मैले एउटा स्क्रिन सेयर गरेँ हिजो गर्दा गर्दै तपाईँ हेर्नुहोस् त। यो के हेर्नुहोस् त, यहाँ हेर्नुभयो भने इन्डियन करेन्सी हेर्नुहोस् त, 100 को चाहिँ 160 छ, हेर्नुहोस् 100 को 160 छ, 100 को 160 छ, हेर्नुहोस् 100 को 160 छ, हेर्नुहोस् मतलब वेबसाइटै देखाए तपाईँहरूलाई 100 को चाहिँ 160 नै छ, हेर्नुहोस्। र बाँकी हेर्नुहोस् त कतिवटा करेन्सी हेर्नुहोस् त, त्यहाँ त्यसै भनेर भएन नि त। हेर्नुहोस् त, गर्नुहोस् मजाले गर्नुहोस् त, यो कतिवटा हुन्छ हेर्नुहोस्, गर्नुहोस् है भाइ भने रियल एक्सेप्ट गर्नुहोस्। इन्डियासँग स्थिर विनिमय दर छ हेर्नुहोस् 100 को 160 छ, हेर्नुहोस्। अनि तपाईँ सेल चाहिँ 160.15 चाहिँ कस्ट हो भने यो गर्नुहोस् त, तपाईँको गर्दै जानुहोस् त। यो अब गर्दै मात्र जानु, अहिले गर्नुहोस् मात्र, त्यसमा के पढ्नुपर्छ तपाईँलाई म भन्छु, हेर्नुहोस् है। हेर्नु गर्नुहोस्, काउन्ट गर्नुहोस् ल, यो 2 3 4 5 5 6 हेर्नुहोस् 7 8 10 11 12 13 14 भइहाल्यो, 16 17 18 19 20 एउटा बात त्यो जम्प भयो, हेर्नुहोस् भेटाउनु भयो 20वटा। हेर्नुहोस् अघि थ्योरीमा के भनेको थियो भने 20वटा करेन्सीसँग चाहिँ परिवर्तनशील र बाँकी के भन्यो भने तपाईँको हाम्रो इन्डियासँग स्थिर विनिमय दर राखेको छ भने। अब तपाईँले यो पढ्दाखेरि के दिन ध्यान दिनु पर्यो भने अमेरिकन डलर युएस डलर भइहाल्यो, तपाईँ युरोपियन युनियनको चाहिँ युरो भयो। अनि हेर्नुहोस् तपाईँको युके को चाहिँ पाउन्ड स्टर्लिङ भइहाल्यो, हेर्नुहोस् पहिले त करेन्सी नयाँ आजबाट 20वटा, हेर्नुहोस्। अनि त स्विस फ्र्याङ्क भइहाल्यो, हेर्नुहोस्। अनि त्यसै गरेर अस्ट्रेलियाको अस्ट्रेलियन डलर भयो, अनि क्यानाडियनको हेर्नुहोस् क्यानाडियन डलर पनि भइहाल्यो, सिङ्गापुरको डलर भयो, जापानिज येन, अनि त्यसै गरेर चाइनिज तपाईँको युआन भयो। यो पहिले करेन्सी नयाँ याद पर्यो, 20वटा मध्ये एउटा क्वेसन आउने, हेर्नुहोस्। साउदी अरबको हेर्नुहोस् रियाल छ, साउदी अरबको रियाल छ। कतार माने तपाईँको कतारको चाहिँ कतारेन तपाईँको रियल छ। अनि त्यसै गरेर थाईको थाई भाट, अनि त्यसै गरी युएई को तपाईँ दियरान, हेर्नुहोस्। अनि त्यसै गरेर मलेसियाको रिङ्गट, अनि साउथ कोरियाको ओन छ, हेर्नुहोस्। अनि त्यसै गरेर स्विडिसको क्रोनर, र त्यसै गरी डेनिसको क्रोनर, हङकङको चाहिँ हङकङ डलर, हेर्नुहोस्। कुवेतको दिनार र चाहिँ बहराइनको पनि दिनार छ, हेर्नुहोस्। यो त मैले के तपाईँलाई अलर्ट गराएँ भने यो करेन्सीका नाम 20वटा याद गर्नुहोस्, तपाईँ जानिराख्नु पर्यो, हेरिराख्नु पर्यो कुन कन्ट्री करेन्सीलाई के भन्छ। एउटा क्वेसन पर्छ कुन करेन्सीलाई के भन्छ भनेर क्वेसन सोध्छ, हेर्नुहोस्। कुन करेन्सीलाई के भन्छ माथिका चाहिँ सर्टकट नाम दिएको छ, ती मध्ये पनि तपाईँ कुनै चाहिँ सोध्न सक्छ, हेर्नु एइडी भनेको यही दिएर रहेछ भन्ने कुरा पनि जान्नु पर्यो, हेर्नुहोस्। र अर्को तपाईँ गत वर्ष इक्जाम दिनुभएको भाइ पनि हेर्नुभएको के कसरी क्वेसन आएको छ भने तलका मध्ये कुन करेन्सीसँग नेपाली मुद्रा चाहिँ आजको डेटमा कमजोर भएको छ भन्ने क्वेसन सोधेको छ। तलका मध्ये सबैभन्दा कुन करेन्सीसँग हाम्रो मुद्रा चाहिँ कमजोर भएको छ भन्ने क्वेसन सोधेको छ। धेरैलाई युएस डलर लाग्छ, धेरैलाई युरोपियन युरो लाग्छ, धेरैलाई पाउन्ड स्टर्लिङ डलर लाग्छ, हेर्नुहोस्। गत वर्ष आएको क्वेसन थियो युएस डलर थियो, युरो थियो, पाउन्ड स्टर्लिङ थियो, र अनि त्यो सँगसँगै तपाईँ के दिएको थियो हेर्नुहोस्। तपाईँ यो थियो थिएन, कुवेत दिनार दिएको थियो र बहराइन कुवेत दिएको थियो, दिएको थिएन, कुवेत थियो। कुवेत एकको हेर्नुहोस् त कति रहेछ तपाईँको 411 413 हुँदो रहेछ। सबैभन्दा बलियो करेन्सी त नेपाली मुद्रासँग कुवेती रहेछ, हेर्नु दिनार रहेछ, हेर्नुहोस्। त्यसपछि बहराइनको दिनार रहेछ, हेर्नुहोस् त।
यो ध्यान सबैभन्दा बढी तपाईको कमजोर करेन्सी हो हाम्रो। सबैभन्दा कमजोर करेन्सी नेपाली करेन्सी कोसँग रहेछ भने सबैभन्दा कमजोर कुवेत दिनार, त्यसपछि बहरान हेर्नुहोस् त 337, 339, 411, 413 हेर्नुहोस्। यसमा छलफल गर्नुहोस् कन्ट्रीका करेन्सी र अब सबैभन्दा बलियो हेर्नुभयो भने हेर्नुहोस् हाम्रो करेन्सी स्टक हेर्नुभयो भने हेर्नुहोस् त तपाईको कति छ भने साउथ कोरियाको चाहिँ 1 हेर्नुहोस्। साउथ कोरियाको 100 बराबर नेपाल 9 हुँदो रहेछ हेर्नुहोस् त। सबैभन्दा 9 हुँदो रहेछ। सबैभन्दा कमजोर त साउथ कोरिया करेन्सी नेपाली करेन्सीसँग हेर्नुहोस्। अब सबैभन्दा नेपाली करेन्सी बलिएको रहेछ भने नेपालको करेन्सीसँग रहेछ भने सबैभन्दा बलियो साउथ कोरिया करेन्सीसँग बलियो रहेछ हेर्नुहोस्। थाई बाट हेर्नुहोस् 1 को 3 पाइदो रहेछ। यो पनि तपाईको भन्दा थाई नै बलियो भयो तैपनि तलका मध्ये कुन भन्ने टाइपको सोध्दाखेरि यो नि। जापानिज येन हेर्नुहोस् पनि कमजोर रहेछ 10 बराबर नेपाली 8 हुँदो रहेछ हेर्नुहोस्। अब हेर्नुहोस् त मैले तपाईलाई यो देखाउन मात्र खोजेको के हो भने तलका मध्ये कुनसँग नेपाली करेन्सी बलियो कुनसँग कमजोर अनि कन्ट्रीका करेन्सीको नाम हेर्नुहोस्। कुन तलको कुनै कन्ट्रीको करेन्सीको नाम मध्ये तलको करेन्सीको नाम के जस्तै साउथ कोरियाको करेन्सीको नाम करेन्सीलाई के भनिन्छ, कुवेतको करेन्सीलाई के भनिन्छ, दिनारको कुरा भयो हेर्नुहोस्। हङकङको हङकङ डलर भइहाल्यो अनि त्यसैगरी त हाम्रो डेनिसको चाहिँ क्रोनर भइहाल्यो अनि त्यो तपाईँको स्विडिस तपाईँको कर्नर भइहाल्यो हेर्नुहोस्। अनि तपाईँको साउथ कोरियाको चाहिँ तपाईँको कोरियन वन भयो, मलेसियाको रिङ्गट हेर्नुहोस्, युएनको दियाराम हेर्नुहोस्, त्यसै गरेर थाईको थाई भाट, कतारको रियाल हेर्नुहोस्, त्यसै गरी अरेबियनको रियाल, चाइनिजको युएन र त्यसै गरी डलर तपाईँ हेर्नुहोस् त सिङ्गापुरको डलर, क्यानाडियनको डलर, अस्ट्रेलियाको डलर, स्विसको फ्र्याङ्क, पाउन्ड स्टर्लिङ हेर्नुहोस्, युकेको पाउन्ड स्टर्लिङ, युरोपियन युनियनको त युरो, युरोप तपाईँको हेर्नुहोस्, अमेरिकाको डलर भयो। कुरो बुझ्नुभयो। मैले यो देखाउनुको टार्गेट हेर्नुहोस्। तपाईँले क्वेसन हेर्दाखेरि यो तरिकाले हेर्नुहोस् भनेको मैले है। तपाईँले क्वेसनहरू हेर्दाखेरि यो तरिकाले जानुहोस् भन्नु। केही एकछिन केही तपाईँ कुरा छलफल गर्न छ भने च्याटमा कुरा गर्नुहोस् त। त मैले किन तपाईँलाई भने क्वेसन गत वर्ष आएको क्वेसन गत वर्ष के आयो यही बार दुईटा क्वेसन के आयो भने यही तपाईँ एक्सचेन्ज रेटबाट हेर्नुहोस्। दुईटा तीनटा क्वेसन हेर्नुहोस्। यही एक्सचेन्ज रेट 3टा क्वेसन अर्को पनि आउँदैछु। तलका मध्ये कुन करेन्सीको नेपाली मुद्रा चाहिँ सबैभन्दा कमजोर भएको बेला भन्दाखेरि तपाईँको युएस डलर त युरो दिएको त तपाईँ के हाम्रो युरोपियन डलर पाउन्ड स्टर्लिङ दिएको त धेरैले चाहिँ अमेरिकन डलर लगाए, युरो डलरलाई पाउन्ड स्टर्लिङ लगाए। त्यो कसैको आशा मिल्दा लास्ट कति हेर्नुहोस् है। यो तरिकाले तपाईँले एमसिक्यू पढ्दा बजारमा भएका बुकका होइन कि हेर्नुहोस्। तपाईँ बहरान त्यति बेला कुवेतको दिएको थियो। कुवेतको दिनार सबैभन्दा हाम्रो कमजोर, हाम्रो करेन्सी कमजोर रहेछ भने सबैभन्दा बलियो चाहिँ साउथ कोरिया ओनसँग, त्यसपछि थाई बाटसँग, थाई बाट हो कि उसँग थाई बाट भन्दा उसमा होला। थाई बाट भन्दा पनि हाम्रो चाहिँ बलियो करेन्सी चाहिँ जापानिजसँग कति छ। जापानको चाहिँ 10 को तपाईँको कति 8 कम पाइयो हेर्नुहोस्। 10 को 8 हेर्नुहोस्। सबैभन्दा कमजोर साउथ कोरियाको, त्यसपछि कमजोर चाहिँ जापानको हेर्नुहोस्। त्यसपछि बल्ल त हेर्नुहोस् तपाईँ हेर्नुहोस् थाई बाटको छ हेर्नुहोस्। थाई बाटको हेर्नुहोस्। त्यसपछि थाई बाटको हेर्नुहोस् त 1 को 1 तपाईँको 45 भने यसरी सबै तरिकाले हेरिराख्नुहोस् भन्नु खोजे। एमसी मल्टिपल चोइस क्वेसन सोध्न सक्छ भने हेर्नुहोस् है। मल्टिपल चोइस सोध्न सक्छ हेर्नुहोस्। र अनि अब तपाईँलाई क्वेसन सोध्दा नयाँ नयाँ के सोध्न सक्छ भने तलका मध्ये कमजोर, तलका मध्ये कुन करेन्सी हाम्रो करेन्सी बलियो छ, मजबुत छ, र कुनै कन्ट्रीको करेन्सीको चाहिँ के त तपाईँको नाम दिएर कुन देशको करेन्सीलाई जस्तै के त हाम्रो जस्तै साउथ कोरिया करेन्सीलाई के भनिन्छ, जस्तै तपाईँ साउदी अरेबियाको करेन्सीलाई के भन्छ भन्ने टाइप क्वेसनहरू सोध्न सक्छ भने यसरी तयारी हुनुहोस् है। यसरी तपाईँले क्वेसन हुँदाखेरि पनि स्ट्रङ हो निश्चल भाइ। कुवेत र के हाम्रो बहरान, अब कुवेत र बहरान दुवैतिर दुवै मध्ये कुन बलियो पनि हेर्नु पर्यो हेर्नुहोस्। निश्चलले भाइ मैले भन्नु खोजेको के हो भने कुवेत र बहरान दुवै अप्सन दिइयो भने तलका मध्ये सबैभन्दा बलियो त कुवेत र तपाईँ बहरानकै भइहाल्यो हेर्नुहोस्। त ती दुईटा मध्ये पनि कुन भन्ने क्वेसन हेर्दाखेरि ध्यान दिनु पर्यो के भने सबैभन्दा बढी चाहिँ के त कुवेतको रहेछ सबैभन्दा स्ट्रङ रहेछ। त्यसपछि कुवेत दिनार र बहरान दिनार त बलियो नै भयो। तर तीमध्ये कुवेतको चाहिँ अलि जडी तपाईँ हेर्नुहोस् 400 हेर्नुहोस् त कति बलियो छ हेर्नुहोस्। 400 को लाइन 100ले बढी छ हेर्नुहोस्। यो कुरा पनि ध्यान दिनु पर्यो हेर्नुहोस् है। मैले तपाईँलाई कुरो बुझ्नु भने अलर्ट के गरायो भने तपाईँले मल्टिपल चोइस क्वेसन बजारका बुकमा भएका होइन कि यसरी साइड हेर्नु पर्यो हेर्नुहोस्। जापान थाई बाट कमजोर हेर्दाखेरि
मैले तपाईँलाई भन्दै गरेको छु के भने मैले तपाईँलाई यस्तो तपाईँको ट्रेन्डहरू अनुभवको आधारमा है विगत तपाईँ वर्षको अनुभवको आधारमा क्वेसन कसरी सोधिरहेको छ भनेर तपाईँलाई अलर्ट गराउने हो। तपाईँ अब यो हेर्ने तपाईँले 2-4 चोटि अरू कतै अब अझै फेसबुक च्याट गर्नुभन्दा यस्तो 20वटा करेन्स हेर्दै जानु 2 चोटि 3 चोटि 4 चोटि हेर्दै लगभग याद भइहाल्छ। अलिअलि याद भयो भने तपाईँ के थाहा इक्जाम ठ्याक्कै थाहा हुन्छ यो रहेछ भनेर हेर्नुहोस्। अनि यो चाहिँ तपाईँ के भयो भने मैले परिवर्तनशील विनिमय दरको कुरा गराए हेर्नुहोस्। अब केही छ यही सम्बन्धी जिज्ञासा कसैहरूको मैले यो किन तपाईँ प्रस्तुत गरेँ तपाईँसँग यो स्क्रिन भने हेर्नुहोस्। त्यसरी पनि तपाईँले मल्टिपल चोइस बजार बुकमा यो हुँदैन तपाईँलाई थाहा छ नि। अब मार्केट बुकमा चाहिँ यो क्वेसन भेट्टाउन सुरज भाइ के छ भन्नुहोस्। सुरज भाइको के छ भने ल यसरी चाहिँ विभिन्न एङ्गलबाट तपाईँले मैले बजारको बुकमा यो हुँदैन नि थाहा छ नि। त्यसले धेरै भाइ बहिनी गत वर्षका भाइ बहिनीहरू के छ भने सर बजारको बुक यत्रो पढ्यो एउटा पनि क्वेसन पढेन भन्नु कारण यसरी पढ्दैन हेर्नुहोस् नि। बजार बुकमा यो लिस्ट हुँदैन। बजारमा कम करसँग बलियो कोसँग बजारको बुक गरौँ हुँदैन हेर्नुहोस्। त यसको अर्थ तपाईँले बजार बुक नलिनु चाहिँ भनेको होइन कि तपाईँले पर्सनल क्वेसनहरू हेर्दा यही तरिकाले हेर्नुहोस्। मैले स्थिर विनिमय दरको बारेमा छलफल गरेको थियो र आज चाहिँ अब त्यसै गरी अब चाहिँ के हेर्नुहोस् भने अब स्थिर विनिमय दरसँग सोध्यो क्वेसन हेर्नुहोस्। फोर फ्लेक्जिबलबाट पनि सोध्यो क्वेसन फोर चाहिँ स्थिर तपाईँबाट पनि 3टा क्वेसन पऱ्यो हेर्नुहोस् तपाईँ एउटै एमसिआरडिआबाट हेर्नुहोस् है। त्यसै गरी अहिले प्रत्येक डिटेल चाहिँ योजना पढ्नुपर्छ। डिटेल चाहिँ तपाईँको चाहिँ यो पब्लिक इन्टरप्राइजको बारेमा पढ्नु छ। डिटेल चाहिँ 15 योजना 25 वर्ष योजना सबै क्वेसन परिहाल्छ। अब आज चाहिँ हामी फिक्स एक्सचेन्ज रेट हेर्नुहोस्। फिक्स एक्सचेन्ज रेट हेर्नुहोस्। स्थिर विनिमय दर हेर्नुहोस्। स्थिर विनिमय दर हेर्नुहोस्। स्थिर विनिमय दर सिस्टम हेर्नुहोस्। प्रणाली हेर्नुहोस्। सिस्टमलाई रेजिमे पनि भन्छ है। रेजिम तपाईँ रेजिमे पनि भन्छ सिस्टमलाई। र स्थिर विनिमय दर हेर्नुहोस् र स्थिर विनिमय दर प्रणाली हेर्नुहोस्। स्थिर विनिमय दर प्रणालीलाई तपाईँको प्याक्ड हेर्नुहोस्। प्याक्ड एक्सचेन्ज रेट पनि भनिन्छ हेर्नुहोस्। पनि भनिन्छ हेर्नुहोस्। प्याक्ड एक्सचेन्ज रेट पनि भनिन्छ हेर्नुहोस्। फिक्सलाई स्थिरलाई प्याक्ड एक्सचेन्ज रेट पनि भनिन्छ। यो विनिमय दर हेर्नुहोस्। यो विनिमय दर केन्द्रीय बैंकद्वारा हेर्नुहोस्। केन्द्रीय बैंकद्वारा निर्धारण गरिन्छ हेर्नुहोस्। केन्द्रीय बैंकद्वारा निर्धारण गरिन्छ। एस हेर्नुहोस्। एस विनिमय दर प्रणाली अंतर्गत केन्द्रीय बैंक तनाखो हेर्नुहोस् भएर कार्य गर्दछ हेर्नुहोस्। कार्य गर्दछ तनाखो भएर कार्य गर्दछ। केन्द्रीय बैंकले ओ कृष्ण बाबु थ्योरिज अफ फरेन एक्सचेन्ज रेट भनेको फिक्स र फ्लेक्सिबल हेर्नुहोस्। अहिले निश्चल भाइ आउँछ इङ्ग्लिसमा पनि छ आउँछ। अहिले म स्लाइड देखाउँछु एकछिनमा। इङ्ग्लिसमा स्लाइड देखाउँछु अहिले देखाउँछु है। अहिले स्क्रिन सेयर गर्नु स्लाइड बनाउनु पाएन। हिजो चाहिँ मेरो ल्यापटपमा समस्या आएर क्लासै अफ गएको थियो है। पछि बिच गर्दा गर्दै दिउँसोभरि यसैमा टाइम लाग्यो। स्लाइड आउँछ अहिले नै। स्लाइड त्यहाँ म स्क्रिन सेयर गर्छु इङ्ग्लिसमा है।
ल हेर्नु होला है। हेर्नुहोस् त हाम्रै टाइप्स अफ एक्सचेन्ज रेटमा थियो, यो टिप्दै गर्नु होला है। हामी टिप्दै गरौँ। तपाईँको नोट चाहिँ हाम्रो स्कुलले नै राख्छ तपाईँले मिलाएर है, पिडिएफ बनाएर। र यो टिप्नुहोस्, हेर्नुहोस् तपाईँ के भने हेर्नुहोस् त, फिक्स एन्ड रेट सिस्टमलाई के पनि भनिन्छ, प्याक्ड एक्सचेन्ज रेट पनि भनिन्छ भने हेर्नुहोस्। फिक्स एक्सचेन्ज रेटलाई के पनि भनिन्छ भने हाम्रो प्याक्ड एक्सचेन्ज रेट है। स्थिर विनिमय, यो विनिमय दर प्रणालीलाई केन्द्रीय बैङ्कद्वारा निर्धारण गर्दछ। यस विनिमय दर प्रणाली अन्तर्गत केन्द्रीय बैङ्कले, हेर्नुहोस् केन्द्रीय बैङ्क चाहिँ चुनावको भएर बस्छ। हेर्नुहोस् केन्द्रीय बैङ्कले अर्थतन्त्रमा, हेर्नुहोस् अर्थतन्त्रमा मौद्रिक नीतिका, हेर्नुहोस् मौद्रिक नीतिका विभिन्न उपकरण, हेर्नुहोस् विभिन्न उपकरणहरू प्रयोग गरी मुद्राको आपूर्ति, हेर्नुहोस् मुद्राको आपूर्ति व्यवस्थापनबाट, हेर्नुहोस् व्यवस्थापनबाट स्थिर, हेर्नुहोस् स्थिर विनिमय दर कायम गर्दछ। हेर्नुहोस् कायम गर्दछ। इङ्ग्लिसलाई है पर्छ के छ हाम्रो समस्या आएको कसैलाई यो स्लाइडले भने चाहिँ मेरो पिनमा गएर डबल क्लिक गर्नुहोस्। नेपालीको नोट चाहिँ यहाँ लेख्नुपर्छ जुले नानी। इङ्ग्लिसको नोट चाहिँ आउँछ, आई अलरेडी तपाईँ नोट छँदैछ। इङ्ग्लिस क्लास टिप्नुहोस्, बनाउँ त मैले बनाइरहेको छु। फेरि क्लियर गर्ने, हिजो पनि क्लासमा तपाईँहरूसँग गरेँ के भने नेपालीको नोट त मैले बनाइरहेको छु, तर यो स्पिड छैन कि नेपालीको, हेर्नुहोस्। तर क्लास चाहिँ टिप्नुहोस् फेरि है। इङ्ग्लिसको त मसँग अलरेडी सबै नोट छँदैछ, नआए भएन। तर नेपालीको के भयो भने यो च्याप्टर त सक्का छ, 4-5 इन्टरनेसनलको सक्का बनाएर सक्का छु। तर फेरि कुरा के तपाईँले क्लियर पारिहाल्यो भने नभ्याएलाई फेरि तपाईँलाई अहिले भनेर गफ दिने भन्दा पनि मैले हिजो पनि क्लास अस्ति क्लास चाहिँ भनिरहेको छु। भ्याउने जति त कोसिस त म तपाईँ बेटर भन्दा बेटर गर्नु नै खोज्ने नि हो। तर नेपाली फेरि नोट बनाइरहेको छु, दिउँसोभरि लाग्ने हो भने एउटा च्याप्टरमा सकिरा हुँदैन। नेपाली टाइप अब कति तपाईँ स्लो छ हेर्नु विचार गर्नुहोस्। स्पिड हुँदा पनि नेपाली टाइप भ्याइरहेको हुँदैन। तैपनि मैले यो विनिमय दरको भ्याइसकेको छु, इन्टरनेसनल ट्रेडको भ्यायौँ होइन। अब नेसनल इन्कम अकाउन्टिङ भएको छौँ, गरिरहेको छौँ र अहिले चाहिँ ब्यालेन्स अफ पेमेन्ट गरिरहेको छौँ। भ्याए जति दिन्छु, 2 मात्रै भयो। तर पनि नेपालीलाई टिप्नुहोस्, इङ्ग्लिसको स्लाइडमा त्यहाँ हेर्नुहोस् है। के भने हेर्नुहोस् त, स्थिर विनिमय दर, हेर्नुहोस् फिक्स एक्सचेन्ज रेट इज अल्सो नाउन एज प्याक्ड एक्सचेन्ज रेट भने हेर्नुहोस्। फिक्स एक्सचेन्ज रेट अल्सो नाउन एज प्याक्ड एक्सचेन्ज रेट। हेर्नुहोस् फिक्स एक्सचेन्जलाई के पनि भनिन्छ भने प्याक्ड एक्सचेन्ज रेट पनि भनिन्छ, स्थिर विनिमय दर पनि भनिन्छ फिक्स एक्सचेन्ज रेटलाई। र यो विनिमय, यो चाहिँ स्थिर विनिमय दर प्रणाली अन्तर्गत केन्द्रीय बैङ्क अलर्ट भएर बस्छ, चुनावको भएर बस्छ। यो चाहिँ निर्धारण केन्द्रीय बैङ्कले गर्छ। हेर्नुहोस् सेन्ट्रल बैङ्क टु मच अलर्ट, हेर्नुहोस् अर्थात् सेन्ट्रल बैङ्कले अर्थतन्त्रमा मुद्राको आपत्ति व्यवस्थापनबाट, हेर्नुहोस् अनि त्यसलाई त धन्यवाद छ भाइ खनाल भाइ। नेपाली लेखेको छैन कि, नेपाली लेखेको भए त टाइप गर्न त भएन कि है। लेखेको भए त टाइप गर्नु। अब तपाईँ के हेल्प गर्न सक्नुहुन्छ बरु भने नोट टिप्नुहोस्, टाइप गर्नुहोस्, बरु मैले करेक्सन गरिदिन्छु। हेर्नुहोस् नेपाली यो टिप्नुहोस्, लेख्नुहोस्, फिगर सिगर म दिइहाल्छु। हेर्नु तपाईँलाई इङ्ग्लिसमा अलरेडी मसँग छ। तपाईँलाई फिगर बनाउन गाह्रो हुन्छ भने यो मात्र नेपाली टाइप गर्नुहोस् होइन। अनि बरु बिचमा फिगर भएको फिगर त मसँग अलरेडी मैले फिगर बनाइसकेको छु। हेर्नुहोस् अनि हेर्नुहोस् त के भन्यो भने स्थिर विनिमय दर प्रणालीलाई प्याक्ड एक्सचेन्ज रेट पनि भनिन्छ। यो विनिमय दर केन्द्रीय बैङ्कद्वारा निर्धारण गरिन्छ र यस विनिमय दर प्रणाली अन्तर्गत केन्द्रीय बैङ्क चुनावको भएर बस्छ, कार्य गर्दछ। केन्द्रीय बैङ्कले है, केन्द्रीय बैङ्कले है, सेन्ट्रल बैङ्क केन्द्रीय बैङ्कले अर्थतन्त्रमा मुद्राको माग र मुद्राको आपूर्तिबाट, हेर्नुहोस् सरी केन्द्रीय बैङ्कले चाहिँ के गर्छ भने मुद्राको आपूर्ति नट माग, यसमा हेर्नुहोस् परिवर्तनशील विनिमय दरमा के थियो भने बजार अन्त यो चाहिँ खुला बजारमा परिवर्तनशील विनिमय दर अन्तर्गत खुला बजारमा
मुद्राको माग र मुद्राको आपूर्तिबाट निर्धारण गरिन्थ्यो भने परिवर्तनशीलमा त्यसमा केन्द्रीय बैंक कुनै पनि धेरै नो रोल अफ सेन्ट्रल बैंक इन्डिपेन्डेन्ट भनेर हेर्नु परिवर्तनशील विनिमय दरमा भने स्थिर विनिमय दरमा स्थिर विनिमय दर निर्धारण गर्ने काम कसले गर्छ अरू केन्द्रीय बैंकले गर्छ। केन्द्रीय बैंकले कसरी गर्छ भने अर्थतन्त्रमा मुद्राको आपूर्ति व्यवस्थापन हेर्नुस् अर्थतन्त्रमा मुद्राको आपूर्ति व्यवस्थापनबाट अर्थतन्त्रमा मुद्राको आपूर्ति व्यवस्थापनबाट आपूर्तिलाई कसरी व्यवस्थापन गर्छ किनभने तपाईँ यसका मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरेर मोनेटरी पोलिसीका विभिन्न उपकरणहरू प्रयोग गरी मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी केन्द्रीय बैंकले हेर्नुस् बैंकले सीआरआर ओपन मार्केट अपरेसन प्रयोग गरी आपूर्ति व्यवस्थापन यहाँ डिमान्ड हैन सेन्ट्रल बैंकले चाहिँ हातमा चाहिँ मनी सप्लाई चाहिँ व्यवस्थापन गर्ने उसको दायित्व पर्छ व्यवस्थापन गर्छ र केन्द्रीय बैंकले बजारमा मुद्राको आपूर्ति चाहिँ भेरियस युजिङ द भेरियस इन्स्ट्रुमेन्ट मोनेटरी पोलिसी आपूर्ति व्यवस्थापन के भन्यो विभिन्न उपकरण प्रयोग गरी मुद्राको विभिन्न उपकरण प्रयोग गरी मुद्रा व्यवस्था स्थिर विनिमय दर कायम गर्दछ। कसरी गर्छ हेरौँ भने यदि हेर्नुहोस् कसरी गर्छ त यदि हेर्नुहोस् इफ देयर इज एक्सेस डिमान्ड अफ डोमेस्टिक करेन्सी इन इन्टरनेसनल मार्केट हेर्नुहोस् यदि मुद्राको माग धेरै भयो भने हेर्नुहोस् यदि तपाईँको यदि अन्तर्राष्ट्रिय बजारमा हेर्नुहोस् अन्तर्राष्ट्रिय बजारमा घरेसी हेर्नुहोस् घरेसी मुद्राको माग धेरै भनेको मनी डिमान्ड ग्रेटर देन मनी सप्लाई भएमा यदि डोमेस्टिक करेन्सीको डिमान्ड धेरै भएमा हेर्नुहोस् इफ देयर इज एक्सेस डिमान्ड फर डोमेस्टिक करेन्सी if there is excess demand for domestic currency international market हेर्नुहोस् यदि डोमेस्टिक करेन्सीको डिमान्ड धेरै भयो if there is excess demand for domestic currency international market यदि चाहिँ डोमेस्टिक करेन्सीको चाहिँ एक्सेस डिमान्ड भयो भने if there is excess demand for domestic currency international market यदि अन्तर्राष्ट्रिय बजारमा घरेसी मुद्राको माग धेरै भएमा घरेसी हेर्नुहोस् मुद्राको मानमा वृद्धि भए विनिमय दर हेर्नुहोस् विनिमय दरमा पनि वृद्धि हुन्छ हेर्नुहोस् if there is excess demand for domestic currency if there is excess demand for domestic currency in international market if there is excess demand for domestic currency in international market if there is excess demand for domestic currency in international market यदि इन्टरनेशनल मार्केट र डोमेस्टिक करेन्सीको डिमान्ड धेरै भयो भने सप्लाई भन्दा डिमान्ड धेरै भयो भने हाम्रो करेन्सीको मान बढ्छ हेर्नुहोस् र हाम्रो करेन्सीको माग बढ्छ मागमा वृद्धि भयो भने हाम्रो करेन्सीको मान भ्यालु बढ्छ र हाम्रो विनिमय दर पनि बढ्छ विनिमय दर बढ्छ भन्नुको अर्थ के हो भने जस्तै इन्डियनहरूले हाम्रो करेन्सीको डिमान्ड धेरै गर्यो भने 160 बाट 150 तिर आउँछ 140 तिर आउँछ 120 तिर आउँछ भन्नु खोजेको के भने हाम्रो करेन्सी मजबुत हुँदै जान्छ बलियो हुँदै जान्छ र करेन्सी डिमान्ड बढ्दै भने करेन्सी भ्यालु बढ्छ 160 ले 100 आइसी पाइरहेको थियो 150 मा पाउन थाले 140 ले आइसी पाउन थाले 130 ले पाउन 20 ले पाउन भनेको हाम्रो करेन्सी डिमान्ड धेरै भएको करेन्सी तपाईको विनिमय दर के भयो त हेर्नुस् त वृद्धि भयो तर हेर्नुस् तर स्थिर विनिमय दर हेर्नुस् स्थिर विनिमय दर व्यवस्थापनको लागि हेर्नुस् केन्द्रीय बैंकले अर्थतन्त्रमा हेर्नुस्
मौद्रिक नीतिका विभिन्न उपकरणहरू हेर्नुहोस्, उपकरणहरू प्रयोग गरी आपूर्तिमा वृद्धि गर्दछ। हेर्नुहोस्, केन्द्रीय बैंकले के गर्छ भने मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी, केन्द्रीय बैंकले मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी, केन्द्रीय बैंकले मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी है, केन्द्रीय बैंकले मौद्रिक नीतिका विभिन्न उपकरण प्रयोग गरी इफ देयर इज एक्सिड डिमान्ड फर डोमेस्टिक करेन्सी इन्टरनेशनल मार्केट, यदि अन्तर्राष्ट्रिय बजारमा के भयो हेर्नुहोस्, हाम्रो करेन्सीको डिमान्ड धेरै भयो भने हाम्रो करेन्सीको मान भ्यालु बढ्छ, हाम्रो करेन्सी भ्यालु बढ्छ र विनिमय दर पनि बढ्छ। हेर्नुहोस्, र विनिमय दर स्थिर कायम गर्नको लागि, स्थिर कायम गर्नको लागि टु मेन्टेन फिक्स एक्सचेन्ज रेट, स्थिर विनिमय दर कायम गर्नको लागि केन्द्रीय बैंकले बजारमा मौद्रिक नीतिका विभिन्न उपकरण प्रयोग गरी मनीको सप्लाई बढाउँछ। जस्तो उपकरणहरूमा बैंक रेट चाहिँ घटाउने हो भने मनी सप्लाई बढ्छ। हेर्नुहोस्, सीआरआर घटाउने हो भने मनी सप्लाई बढ्छ। हेर्नुहोस्, किन बढाउनु परेको थियो भने हेर्नुहोस् त यहाँ किन बढाउनु पर्यो भने हेर्नुहोस् के भएको छ भन्दा डिमान्ड धेरै भएको छ, आपूर्ति कम भएको छ। सेन्ट्रल बैंक इन्क्रिजेज मनी सप्लाई युजिङ भेरियस इन्स्ट्रुमेन्ट अफ मनी पोलिसी, मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरेर है, मौद्रिक नीतिका विभिन्न उपकरण प्रयोग गरी केन्द्रीय बैंकले के को लागि भने स्थिर विनिमय दर कसरी गर्छ व्यवस्थापन। हेर्नुहोस् त केन्द्रीय बैंक सधैँ चनाखो भएर बस्छ। सेन्ट्रल बैंक अलवेज अलर्ट। हेर्नुहोस्, if there is excess demand for domestic currency in international market, if there is excess demand for domestic currency in international market, then rise in value of domestic currency, and rise in value of domestic currency and rise in exchange rate. Heर्नुहोस्, rise in value of domestic currency, rise in exchange rate. However, to maintain fixed exchange rate, हाम्रो सिस्टम चाहिँ के हो भने स्थिर विनिमय दर कायम गर्नु। However, to maintain fixed exchange rate, central bank increases the supply of money. Central bank increases supply of money using various instruments of monetary policy. मौद्रिक नीतिका विभिन्न उपकरण प्रयोग गरी सेन्ट्रल बैंकले के गर्छ भने मनी सप्लाई बढाउँछ। जस्तै बैंक रेट घटाउने बित्तिकै मनी सप्लाई बढ्छ। बीआर भनेको बैंक दर। हेर्नुहोस्, बीआर भनेको बैंक दर। हेर्नुहोस्, बीआर भनेको बैंक रेट। हेर्नुहोस्, बैंक रेट। सीआरआर भनेको क्याश रिजर्भ रेसियो। हेर्नुहोस्, क्याश रिजर्भ रेसियो। हेर्नुहोस्, सीआरआर लाई घटाउने हो भने र यो प्रक्रिया हेर्नुहोस्, दिस प्रोसेस, यो प्रक्रिया हेर्नुहोस्, मनी डिमान्ड इज इक्वल टु मनी सप्लाई तथा स्थिर विनिमय दर। हेर्नुहोस्, स्थिर विनिमय दर पुनः कायम नहुन्जेलसम्म हुने गर्दछ। हेर्नुहोस्, केन्द्रीय बैंकले यस्तो यो प्रक्रिया हेर्नुहोस् कसरी व्यवस्थापन गर्दै आएको छ भने if there is excess demand for domestic currency in international market, अन्तर्राष्ट्रिय बजारमा domestic currency demand धेरै भयो। If there is excess demand for domestic currency international market, if there is excess demand for domestic currency international market, then के भइदिन्छ भने हाम्रो करेन्सीको भाव बढ्छ। हेर्नुहोस्, त्यति कन्डिसन हाम्रो करेन्सीको भाव बढ्छ र विनिमय दर बढ्छ। हेर्नुहोस्, तर विनिमय दर स्थिर मेन्टेन गर्नको लागि, स्थिर विनिमय दर कायम गर्नको लागि केन्द्रीय बैंकले मनी सप्लाई गर्दै केन्द्रीय बैंक सधैँ अलर्ट हुनुपर्छ। जबकि परिवर्तनशील विनिमय दर के भन्यो भने देयर इज नो रोल अफ सेन्ट्रल बैंक। सेन्ट्रल बैंक इन्डिपेन्डेन्ट बजारमा मुद्राको माग आपूर्तिबाट विनिमय दर बढ्ने घट्ने त्यसलाई परिवर्तनशील भनिन्छ भन्यो, त्यसलाई परिवर्तनशील भनिन्छ भने तर स्थिर विनिमय दर प्रणालीमा
निदान गर्ने काम केन्द्रीय बैंकले गर्छ हेर्नुहोस्। केन्द्रीय बैंक सधैँ अलर्ट रहन्छ सधैँ तपाईको। त केन्द्रीय बैंकले मुद्राको आपूर्ति बाई युजिङ भेरियस इन्स्ट्रुमेन्ट मनी पोलिसी हेर्नुहोस् एउटा यो भने त्यसैगरी हेर्नुहोस् त्यसैगरी यदि मुद्राको हेर्नुहोस् आपूर्ति हेर्नुहोस् आपूर्ति धेरै मनी सप्लाई गर्दा मनी डिमान्ड हुँदा मुद्राको मान घट्छ र विनिमय दर पनि घट्छ हेर्नुहोस्। मुद्राको चाहिँ के गर्छ मुद्राको मान पनि घट्छ र केन्द्रीय बैंकले तर हेर्नुहोस् स्थिर हेर्नुहोस् स्थिर विनिमय दर कायम गर्न केन्द्रीय बैंकले सप्लाई धेरै भयो हेर्नुहोस् मुद्राको चाहिँ बैंकले मौद्रिक नीतिका हेर्नुहोस् मौद्रिक नीतिका विभिन्न उपकरणहरू विभिन्न प्रयोग गरी आपूर्ति घटाउँछ हेर्नुहोस् आपूर्ति कम गर्दछ हेर्नुहोस् आपूर्ति कम गर्दछ हेर्नुहोस्। यहाँसम्म हल्का भाइ अब अल्बर्ट भाइ निश्चल भाइ यहाँसम्म कुरो बुझ्नुभयो कृष्ण भाइ योसम्म कुरो अलिअलि बुझ्नुभयो त यहाँसम्म हेर्नुहोस् सोधिरहेको क्वेसन हेर्नुहोस् त कसरी व्यवस्थापन हुँदै आएको छ भन्ने क्वेसन लगाउनु सोध्यो। अनिता आशिष भाइ निश्चल पवन कृष्ण भाइ कुरो बुझ्नुभयो यो के बुझ्नु हेर्नुहोस् त के भन्यो यदि धेरै सप्लाई भयो अब हेर्नुहोस् हाम्रो करेन्सीको आपूर्ति धेरै भइदियो भने हाम्रो करेन्सीको आपूर्ति धेरै भयो भने के हुन्छ हेर्नुहोस् हाम्रो करेन्सीको आपूर्ति धेरै भयो भने आपूर्ति धेरै सप्लाई धेरै भयो भने हाम्रो करेन्सी भ्यालु घट्छ हाम्रो करेन्सी भ्यालु घट्नु भनेको विनिमय दर बढ्ने हेर्नुहोस् तर विनिमय दर स्थिर व्यवस्थापन गर्नको लागि केन्द्रीय बैंकले के गर्छ मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी हेर्नुहोस् मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरी आपूर्ति घटाउँछ आपूर्ति धेरै भयो के भने त्यो भने डिमान्डमा हामी चेन्ज गरी आपूर्तिलाई चलाउँछ हेर्नु सेन्ट्रल बैंकले भने बैंक रेट हेर्नुहोस् बढाउने हो मनी सप्लाई घट्छ र सीआरआर हेर्नुहोस् बढ्ने बित्तिकै मनी सप्लाई भएको घट्छ। यो प्रक्रिया मनी डिमान्ड इज इक्वल टु मनी सप्लाई र स्थिर हेर्नुहोस् विनिमय दर कायम नहुन सम्म जारी राख्छ हेर्नुहोस् जारी राख्दछ हेर्नुहोस्। दिस प्रोसेस विल कन्टिन्यू अन्टिल एन्ड अनलेस मनी डिमान्ड मनी सप्लाई एकछिन यो सार्नुहोस् नेपालीलाई म इङ्ग्लिसमा फेरि त्यो स्लाइड देखाउँछु है इङ्ग्लिसमा लागि पनि दिस प्रोसेस विल कन्टिन्यू अन्टिल अनलेस
नेट टेक्नुहोस् त। थ्योरी यो हेर्नुहोस् हो तपाईँ थ्योरी के भन्दा सेन्ट्रल बैंकले म्यानेज गर्ने तपाईँ सेन्ट्रल बैंक अलर्ट कुरा गर्दैछ हेर्नुहोस्। सेन्ट्रल बैंकले के गर्छ तपाईँ इन्डेक्ससँग स्थिर गर्दै आएको छ के भने हाले 20 वटा करेन्सीसँग चाहिँ परिवर्तनशील रहँदै आएको छ। त्यो कुरा आउँछ त्यो लास्टमा आउँछ हेर्नुहोस्। थ्योरी पढ्दैछु अनि अघि चाहिँ व्यवहारिक कुरा जस्तै के परिवर्तनशील थ्योरी हेर्दैछु अहिले के हेर्दैछु अहिले हामी थ्योरिटिकल कुरा गर्दै नेपालले कसरी गर्दैछ भन्ने कुरा आउँछ हेर्नुहोस्। तपाईँले भनेको क्वेसन चाहिँ एकदम ठिक साइन्स क्वेसन हेर्नुहोस् र पहिले यो सार्नुहोस् के भने इङ्ग्लिसवालाहरू है फिक्स एक्सचेन्ज सिस्टम where the rate of exchange between two or more countries does not have change heर्नुहोस्। Under fixed or pegged exchange or stable exchange rate system, government or monetary authority adjust the economic policies. Moreover, fixed exchange rate is determined by adjustment of monetary policies. यसरी गर्छ monetary policy by adjustment हेर्नुहोस्। or monetary authority to keep fixed exchange rate. The monetary authority increase or decrease the supply of money in economy in the market, domestic market. Domestic bazar money supply को चाहिँ के गर्ने आपूर्ति demand व्यवस्थापन हेर्नुहोस्। Suppose there is high demand of domestic currency in international market leads to rise in value of domestic currency. Demand धेरै भयो भने so that domestic currency appreciated or high exchange rate हेर्नुहोस्। तर however to maintain the fixed exchange rate central bank हेर्नुहोस्। Central bank तपाईँको to keep the fixed exchange rate हेर्नुहोस्। Suppose the high demand of domestic currency in international market leads to rise in value of domestic currency so that domestic currency appreciated or high exchange rate. To keep fixed exchange rate, central bank increases money supply using various instrument monetary policies such as bank rates, cash reserve ratios, and open market operation. Bank rate घटाउने share घटाउने भने and purchase bond and share on the securities. This process ultimately leads to the increase in demand is for supply and in international market हेर्नुहोस्। त्यो प्रोसेस जारी गर्छ भने त्यो प्रोसेस जारी राख्छ until and unless demand money supply. On the other hand, if there is excess supply of domestic currency in international market, then value of domestic currency falls. Under such case, central bank uses tight monetary policies or withdraw money from domestic market using various instrument monetary policies. Thus, the bank rate बढाउने share and sells a bond and government securities. This process will continue until and demand money supply and restore तपाईँको fixed exchange rate भन्नुहुन्छ। Restore fixed exchange rate हेर्नु restore fixed exchange rate हेर्नुहोस्। स्थिर विनिमय दर यसरी चाहिँ व्यवस्थापन आउँदै आएको छ हेर्नुहोस्। अब त्यसै गरी स्थिर विनिमय दर हेर्नुहोस् र नेप्लिज करेन्सी इन्डियन करेन्सीसँग स्थिर विनिमय दर रहेको छ। नेप्लिज करेन्सी इन्डियासँग चाहिँ के हुँदै आएको छ स्थिर विनिमय दर हुँदै आएको छ। र कतिचोटि स्थिर भएको छ भनेर हेर्नुभयो भने अब आज धेरै छैन 10 मिनट मात्र पढाउने है। अब 10 मिनट मात्र हेर्नु छलफल गर्ने हो। मैले 10 मिनट फेरि इम्पोर्टेन्ट कुराको छलफल हुन्छ है। फेरि क्लास तपाईँले चाहिँ धेरै भाइ लास्ट क्लास छोड्नुहुन्छ किन अनि एमसीको लास्टमा जहिले पनि 10 मिनट गराउने हो। हेर्नुहोस् त तपाईँ क्वेसन चाहिँ मैले यो त यति लेखा बेनिफिटका कुरा नेपाल इन्डिया कुरा त छलफल गर्ने नै छौँ कि है। त नेपाली मुद्रा चाहिँ भारतीय मुद्रासँग हेर्नुहोस्। नेपाली मुद्रा चाहिँ भारतीय मुद्रासँग चाहिँ स्थिर विनिमय दर हेर्नुहोस्। नेपाली मुद्रा चाहिँ भारतीय मुद्रासँग चाहिँ के छ हाम्रो स्थिर विनिमय दर राखेको छ हेर्नुहोस्। नेपाली मुद्रा भारतीय मुद्रासँग चाहिँ के राखेको छ हाम्रो स्थिर विनिमय दर राखेको छ हेर्नुहोस्। नेपाली मुद्रा भारतीय मुद्रासँग स्थिर विनिमय दर कायम गरेको छ भने बाँकी 20 वटा करेन्सीसँग हामीले के भन्यो हेर्नुहोस् परिवर्तनशील विनिमय दर कायम गरेको छ भन्यो हेर्नुहोस्।
र एकछिन मैले तपाईँ एकछिन है हेर्नु होला होइन त्यो एमसिक्यूतिर मैले जहिले पनि लेखनेको त मैले यति बढे यतिसँग रोक्यौँ र तपाईँलाई एकैछिन यहाँ हेरिहाल्नुहोस् त यो हेरिरहनुपर्छ डेली हामीले हाम्रो उसमा नै छ हेर्नुहोस् यो एकछिन यो लिस्ट हेर्नुपर्छ तपाईँले हेर्नुहोस् त नेपाली मुद्रा यसको छलफल त गरौँला नै हामी नेपाली मुद्रा हेर्नुहोस् तपाईँ के भने भारतसँग हेर्नुहोस् त कचोटि रिभाइज भएको छ हेर्नुहोस् गत वर्ष यहाँ क्वेसन आएको थियो एउटा हेर्नुहोस् नेपाली मुद्रा भारतीय मुद्रासँग 9 पटक चाहिँ रिभाइज भएको छ डेट हेर्नुहोस् त लेखाउँछु डेट मैले लेखाउँछु नै यो तैपनि हेर्दै जानु 9 पटक रिभाइज भएको 2070 साल 1 महिना 1 गते पहिलोचोटि हेर्नुहोस् पहिलोचोटि 2000 कति हेर्नु त 2070 साल 1 महिना 1 गते चाहिँ नेपाली मुद्रा भारतीय मुद्रासँग 100 को 159 भएको रहेछ यो 23 साल 24 साल 28 साल 34 साल 42 साल 43 48 49 9 पटक रिभाइज भएको छ गत वर्ष लास्ट क्वेसन आएको थियो हेर्नुहोस् गत वर्ष लास्ट क्वेसन के आएको थियो नेपाली रुपिस हालको चाहिँ इन्डियन करेन्सी आइसी 100 इक्वल टु 160 कहिले निर्धारण भएको भने 3वटा क्वेसन आएको थियो गत वर्ष यसबाट हेर्नु एमसिक्यू यसबाट मल्टिपल चोइस विनिमय दरबाट हेर्नुहोस् अघि निश्चल बारे सोध्नु भएको क्वेसनको आन्सर लगभग जिज्ञासा आयो पनि होला किन मैले यो पढाइरहेको छु भने हामीलाई क्वेसन सोद्धाखेरि ठ्याक्कै यसैबाट यसरी सोधो भनेर क्वेसन बनायो भने हामीले यसको डिटेल हेरिराख्नुपर्छ र मेरो रेगुलर क्लासमा सधैँ चलिरहने हो लास्ट 10 मिनट चाहिँ हामी यसरी चाहिँ छलफल गर्ने नै क्रम गरिरहने छौँ है विनिमय दर हेर्नुभयो भने है हेर्नुभयो भने यो छ हेर्नुहोस् विनिमय दर हेर्नुहोस् त यो हाम्रो 2070 साल 1 महिना 1 गते त्यसपछि हेर्नुहोस् 17 भयो त्यसपछि 23 भयो 24 भयो 28 साल 34 साल त्यस्तै गरे कति हेर्नुहोस् त 34 42 43 48 49 लेटेस्ट चाहिँ 2049 साल फागुन 1 गतेको लेटेस्ट छ 160 अब यसमा पनि के हेर्नु थाहा छ यसमा के हेर्नु पर्यो तपाईँ 9 पटक रिभाइज भएको रहेछ भने नेपाली मुद्रा भारतीय मुद्रासँग सबैभन्दा बलियो कहिले भएको रहेछ नेपाली मुद्रा इन्डियन करेन्सी सबैभन्दा कमजोर कति बेला भयो हेर्नुहोस् त यहाँ त्यसरी पनि हेर्नु पर्यो करेन्सी हेर्नु है कतिसम्म तपाईँ कमजोर भएको छ भने हेर्नुहोस् 170 सम्म भएको म्याक्सिमम हेर्नुहोस् त म्याक्सिमम हुनु पर्यो म्याक्सिमम कमजोर हुनु 168 भएको छ 165 भयो 160 भएको छ हामीले एमसिक्यू हेर्दाखेरि यो टेबुललाई नै एकदम गहन तरिकाले विभिन्न तरिकाले तपाईँ हेर्नुहोस् भन्नु खोजेको हेर्नुहोस् 17 साल 1 महिना 1 गते अहिले लेटेस्ट 2049 साल 11 महिना 1 गते डेट याद हुनुपर्छ 9 पटक रिभाइज भएको छ सबैभन्दा हेर्नु बराबर लगभग 2023 सालमा हेर्नुहोस् त 100 को त 101 भएको छ हेर्नुहोस् 101 भयो 100 को 101 अनि त्यसै गरी हेर्नुहोस् त 2042 सालमा हेर्नुहोस् यही नै हो तपाईँको हाम्रो वित्तीय क्षेत्र सुधार कार्यक्रम हुनुभन्दा पहिले वा जन्म सङ्ग्रहले गर्दा ब्यालेन्स पेमेन्ट डेफिसिट भएर नेपाली मुद्राको अत्याधिक सप्लाई भएर अमेरिकन डलरसँग भाव घटेर 170 भएको थियो हेर्नुहोस् अब 10 मिनट केबी भाइ अब धेरै 10 मिनटमा हामीले चाहिँ हाम्रो डेली हेर्नुहोस् तपाईँले नयाँ जोइन हुनु भएको छ जस्तो लाग्दैछ डेली हाम्रो 5 देखि 10 मिनट चाहिँ यस्तै यस्तै कुरामा नयाँ कुरामा छलफल गर्ने तपाईँले कसरी पढ्ने भन्ने कुरा हुन्छ 9 पटक रिभाइज भएको छ फेरि भोलि क्लास त हुन्छ नै यो कुरा 9 पटक नेपाली करेन्सी त इन्डियन करेन्सीसँग रिभाइज भएको छ सबैभन्दा कमजोर हेर्नुहोस् तपाईँको 2042 साल 8 महिना 15 गते 100 को 170 भएको रहेछ त्यसपछि 2043 सालमा 168 र 2048 साल 165 तपाईँको हेर्नु 2049 साल 1 गते 160 हालको 160 यहीँबाट निर्धारण भएको र बराबरको लाइनमा हेर्नुभयो 2023 सालमा नेपाली मुद्रा र इन्डियन मुद्रा लगभग के भएको रहेछ हाम्रो बराबरको लाइनमा भएको रहेछ भन्ने भन्नुहोस् बराबरको लाइनमा हेर्नुहोस् र त्यसै गरी हाम्रो कन्टिन्यू हेर्नुहोस् के छ स्थिति भने हामीले डेली फ्रिक्वेन्टली हेर्नुहोस् डेली हामी फ्रिक्वेन्टली के हेरिरहेछौँ भने यसरी चाहिँ डेटा हेर्दै जाने जस्तै अघि के हेर्नु सुरुकोमा भने हामी विनिमय दरमा इन्डियासँग के छ अनि तपाईँको कतिवटा करेन्सीसँग स्थिर कतिवटासँग परिवर्तनशील र अनि हामी यो कन्टिन्यू हेर्नु हिजो अस्ति हेरेको फेरि पनि मैले तपाईँलाई फ्रिक्वेन्टली भनिरहेको छु र यो होइन र भोलि क्लासमा एमसिक्यूको मैले एउटा लिस्ट तपाईँलाई देखाउने छु यिनीहरूबाट नै हेर्नुहोस् अस्ति एउटा एमसी भएको छ प्रत्येक शनिबार हाम्रो मल्टिपल चोइस क्लास हुन्छ हेर्नुहोस् त यो के छ हेर्नुहोस् त हाम्रो योजनाहरू हामीले रेगुलरमा पढाएको थियो नयाँ आउनु भएको भाइ बहिनीलाई नयाँ लाग्ला हाम्रो रेगुलर फेरि सधैँ हुन्छ यसरी 5-10 मिनट टाइममा 15 योजना हेर्नुहोस्
एमसीक्यू बाहिरका नपढ्नुहोस् भनेको कारण यही हेर्नुहोस्। पहिलो चाहिँ 2013 हेर्नुहोस्, राष्ट्रिय योजना आएको स्थान 2012, 2018-19 प्लान होलिडे योजना विहीन वर्ष, 2047-48 चाहिँ योजना विहीन वर्ष हेर्नुहोस्। र 4वटा विकास क्षेत्र, 5औं विकास क्षेत्र चाहिँ हेर्नुहोस्, 5औं योजनाबाट लागू गरेको थियो। र हाल हेर्नु कतिवटा योजनाबाट यही क्वेसन आएको थियो। नेपालमा हाल कतिवटा पञ्चवर्ष योजना र कतिवटा 3 वर्ष योजना चाहिँ तपाईको कम्प्लिट भयो भन्ने क्वेसन आएको थियो। हेर्नुहोस् टोटल पञ्चवर्ष योजना 10वटा छन्, 3 वर्ष योजना 5 छन्, जता 15 भयो। तर क्वेसन यसरी आएको थिएन। पञ्चवर्ष योजना कतिवटा पुरा भयो, 3 वर्ष योजना कति पुरा भयो भन्दा पञ्चवर्ष योजना पुरा चाहिँ भएका 9वटा भए, लागु 10वटा हो। र 3 वर्ष योजना 5वटा हेर्नुहोस् त कतिवटा हाम्रो हेर्नुहोस्। 3 वर्ष योजना चाहिँ यो माथिको हेर्नुहोस्, यो चाहिँ एउटा माथिको हेर्नुहोस्, 3 वर्ष योजना माथिको हेर्नुहोस्, यो भयो। र त्यसै गरेर 3 वर्ष योजना हेर्नुहोस्, तलका हेर्नुहोस् भयो भने जोड्दा कतिवटा भयो भने 5 र पञ्चवर्ष योजना। र हेर्नुहोस् तपाईको कति 2061-62 मा छैन, त्यो प्लान होलिडे होइन, त्यहाँ खाली ग्याप छ। 18-19 मा ग्याप छैन। इङ्ग्लिस र नेपाली दुवैजना हेरिराख्नुपर्छ। अनि त्यसपछि 2000 तपाईँ हेर्नुहोस् त 48-49 मा योजना छैन। हेर्नुहोस् 2047 बाट सिधै 49 दुई चाहिँ ग्याप भयो, 2 वर्ष, त्यो पनि प्लान होलिडे भयो। हेर्नुहोस् टोटल चाहिँ हाम्रो कतिवटा 15औं योजनामा चालु छौँ। 15औं चाहिँ हाम्रो हेर्नुहोस् त पञ्चवर्ष 3वटा योजना र 5 वर्ष योजना चाहिँ 10वटा भयो, कम्प्लिट चाहिँ 9वटा भएका छन्। र अर्को हेर्नुहोस् त यो निजीकरण सुरुवात 2041 सालबाट सुरु भएको थियो, 6औं योजनाबाट। मध्यकालीन संरचनाको सुरुवात चाहिँ 10औं योजनाबाट सुरुवात। मिड टर्म एक्सपेन्डिचर हामी पढ्छौँ यसको बारेमा। 10औं योजना 2059-64 मा वा आर्थिक विधि 59-60 लागू भएको मध्यकालीन योजना। यो पनि हाम्रो त रेगुलर है, फेरि नयाँ आएको भाइ बहिनी नयाँ लाग्ला। हामी त रेगुलर चाहिँ मा छौँ क्लास भन्नु, रेगुलर दिनका दिन हेर्छु एकचोटि। हेर्नुहोस् र सुकी नेपाली संविधान नेपाल हेर्नुहोस् 25 वर्ष योजना हेर्नुहोस्। आर्थिक वृद्धि 10.5, प्राथमिक क्षेत्रको राष्ट्रिय तपाईँ योगदान कन्ट्रिब्युसन अफ प्राइमेरी सेक्टरमा जिडिपी 9% लक्ष्य 25 वर्षपछि। द्वितीय क्षेत्र योगदान चाहिँ 30%, सेवाग्राही क्षेत्रको कन्ट्रिब्युसन चाहिँ 61%, निरपेक्ष गरिबी 0 मा पुर्याउने, मानव विकास सूचकाङ्क 25 वर्ष 0.76 पुर्याउने, अपेक्षित आयु 80 वर्ष, प्रति व्यक्ति आम्दानी $12,100, विद्युत उत्पादन 40,000 मेगावाट, रेलमार्ग 2200 किलोमिटर, यो चाहिँ असमानता गिनी कोएफिसिएन्ट 0.25, समसहभागिता 72%, बहुआयामिक तथा मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स हेर्नुहोस् 3%, इन्टरनेट पहुँच 100%, लैङ्गिक विकास 0.99 र साक्षरता दर 15 वर्षभन्दा माथिको 99, माथि तह कुल भर्ना 95, उच्च शिक्षा तथा कुल भन्दा 40% लक्ष्य राख्यो। यो हाम्रो डेली बेसिसमा परेको छ है। फेरि अस्ति त अलिक धेरै देखाएको थियो, आजसम्म थोरै अघि माथि धेरै भयो भएर यसका दुईटा र डेली हुन्छ। र भोलि क्लास हामी मल्टिपल चोइस क्वेसनको पनि सही हुन्छ, किन रेगुलर शनिबार हामीले एउटा सेट थोरै भयो भने अथवा 20 देखि 30 वटा क्वेसन होला, किन आज सुरु भएर 20 देखि 30 वटा क्वेसन होला। र फेरि अर्को शनिबार चाहिँ फेरि 50-60 यसरी हुँदै जान्छन्। र मैले अब आजलाई हेर्नुहोस् यति गरे। नोटको लागि तपाईँ इन्स्टिट्युटबाट तपाईँलाई आइहाल्छ, चिन्ता गर्नु पर्दैन है, तपाईँलाई आइहाल्छ। ल अब आजलाई यति गरौँ। केही छ तपाईँको जिज्ञासा भने भन्नुहोस्, तपाईँलाई अनम्युट गरिदिइहाल्छु। हेर्नुहोस् केही छ अरू केही जिज्ञासा भने भन्नुहोस्। सर C + I + G + X - कम्पोनेन्ट जिडिपी भनेको नानी CIGX हजुर एकैछिन उहाँको क्वेसन चाहिँ जिडिपी कम्पोनेन्ट भने कन्जम्सन एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर है, अनि गभर्नमेन्ट एक्सपेन्डिचर, नेट एक्सपोर्ट, यसको बारेमा व्याख्या गरेर डेटा लेख भनेर आएको क्वेसन हो। कम्पोनेन्ट जिडिपी त CIGX भयो, 4वटा कम्पोनेन्ट। ल अब भन्नुहोस् त हजुर। सर यो हजुरले भन्नुभयो नि के अरे हाम्रो 20वटा कन्ट्रीको चाहिँ इन्डियामा भर पर्छ, हाम्रो एक्सचेन्ज रेट चाहिँ परिवर्तनशील। अब जस्तै यसमा चाहिँ खासमा एउटा कारण भन्नुभयो हजुरले, यो खासमा किन भयो यस्तो इन्डियामा भर पर्नेमा चाहिँ फरेन रिजर्भ चाहिँ बाहिर जाने भएको कारणले भन्नुभयो होइन सर? हजुर हजुर भन्नुहोस्। अनि अरू कारणहरू यसका त्यही मात्र कारण हो कि सर अरू कारण पनि हुन् यसका? मेन कारण त्यही हेर्नुहोस्, मेन कारण त्यही हो, मेन कारण त्यही हो नि त। त्यसमा जोडेका अरू फाटा होला, मेन त्यही रिजन हो नि। हाम्रो करेन्सी कुनै पनि कन्ट्री करेन्सी कति बलियो छ, कति शक्तिशाली छ भन्ने कुरा डिटर्माइन गर्छ। त्यो कन्ट्रीसँग फरेन रिजर्भ कति छ भनेर गर्छ होइन र? हो सर।
भने जस्तो श्रीलङ्काको इक्जाम्पल लिनुभयो भने हजुर सर श्रीलङ्काको इक्जाम्पल लिनुभयो भने के भयो थाहा फरेन रिजर्भ कम भएर हेर्नु श्रीलङ्का कुनै टाट पल्टेको होइन र हो सर त्यो कारणले गर्दाखेरि फरेन रिजर्भ नै तपाईँको हाम्रो देशको चाहिँ फरेन रिजर्भ भयो भने बिओपी वाला ट्रेड वाला इम्पोर्ट जोडेको पारो त सबै जोडेर तर के मेन चाहिँ रिजर्भ कुरा हो विदेशी करेन्सी बाहिर नजाउँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ भारतीय मुद्रासँग चाहिँ स्थिर विनिमय दर कायम गरेको हो र त्यहाँबाट डिराइभ गरेको हो भन्ने कुरा गर्यो है इन्डियामा नेपाल भन्दा नि बढी हुन्छ हो किन बढी हुन्छ त इन्डियामा किन बढी हुन्छ त नेपाल भन्दा पक्का अमेरिकन डलरको डिमान्ड इन्डियामा बढी हुन्छ हैन र डेफिनेटली किन इन्डियालाई डलर बढी चाहिन्छ नेपाललाई डलर कम चाहिन्छ तर अहिले आइसी चाहिने हो डलर धेरै धेरै चाहिँदैन अहिले चाहिने बडा आइसी दैनिक जीवनमा काम लाग्ने आइसी इन्डियन करेन्सी हो तर अमेरिकन डलर होइन त्यसको त इन्डियालाई बढी चाहिने कुन हो त इन्डियालाई बढी चाहिने डलर हो हेर्नुहोस् त्यसैले इन्डियामा चाहिँ के हुन्छ भने डलरको भाव बढ्छ नेपाल नबढ्न सक्छ फेरि हेर्नुहोस् अनि नेपाल बढेन भने त तपाईँ हामी कन्ज्युमर मैले अघि भने कन्ज्युमर र व्यापारी कहिले पनि राष्ट्रवादको कुरा हुँदैन हामी फाइदा खोज्ने हो तपाईँ हो म किन्नुहोस् तपाईँ 5 लाख डलर 1 लाख डलर ल्याउनु भएको छ भने इन्डियामा 2 रुपियाँ बढी पाउनुहुन्छ भने कति पैसा बढी हुन्छ थाहा छ इन्डिया घुमेर तपाईँ इन्डिया लत्ता कपडा पनि घरको परिवार पाल्न पैसा हुन्छ अनि तपाईँ किन यहाँ सटै गर्नुहुन्छ पैसा जम्मा कहाँ भयो त विदेशी करेन्सी रिजर्भ कहाँ भयो त भोलि इन्डिया रिजर्भ हुन्छ त्यसले त्यो रिजर्भ नहोस् भनेर नेपालले चाहिँ इन्डियाको चाहिँ ड्राफ्ट एक्सचेन्ज रेट राखेको भन्ने भयो हाम्रो पवन भाइको मैले पुछेर अरू भन्नुहोस् त नमस्ते सर हजुर नमस्ते नमस्ते सर यो एउटा चाहिँ यो फ्लोटिङ एक्सचेन्ज रेट र म्यानेज एक्सचेन्ज रेट सिस्टम भनेको एउटै हो कि के हो सर होइन फ्लोटिङ एक्सचेन्ज रेट म्यानेजको कुरा जुन गरे नि सुन्नुहोस् हामीले फ्लोटिङ भित्र म्यानेज जोड्यो फ्लोटिङ भित्र के जोड्यो मैले म्यानेज र फ्लोटिङ एक्सचेन्ज रेट जोडेँ क्या हेर्नुहोस् इन्डियन इकोनोमीमा बेस भएकोले हामीले चाहिँ म्यानेज भनेको हो सर हो एकदम हो थ्योरी त सम्भवतः के भने मैले कुनै पनि कन्ट्री करेन्सीको डिमान्ड र सप्लाईबाट विनिमय दर निर्धारण हुनेलाई परिवर्तनशील बन्यो फ्लोटिङ अथवा फ्लेक्सिबल एक्सचेन्ज रेट बन्यो तर नेपाल हुनुपर्ने के हो थ्योरी सम्भव थ्योरी अनुसार के हुनु पर्थ्यो थ्योरी अनुसार के हुनु पर्थ्यो भने हाम्रो इकोनोमीमा अमेरिकन डलरको डिमान्ड र 20वटा करेन्सीको डिमान्ड र सप्लाई आधारमा परिवर्तनशील निर्धारण हुनुपर्ने तर हाम्रो देशमा डिमान्ड र सप्लाईबाट भन्दा परिवर्तनशील बन्यो तर परिवर्तनशील हाम्रो अर्थतन्त्र अनुसार भएन कि भारतको अर्थतन्त्रमा डिमान्ड र सप्लाई कसरी त्यसको आधारमा के गर्यो हामीले इन्डियन करेन्सीमा कन्भर्ट गराएको अघि मैले एउटा इक्जाम्पल लेखाएको क्याल्कुलेसन गरेर त्यो त्यही याद गर्नुपर्छ है फेरि यस्तो लेख्नुपर्छ इक्जाम यसरी गरेको त्यसले हाम्रो परिवर्तनशील चाहिँ कस्तो भयो भने म्यानेज द फ्लोटिङ एक्सचेन्ज रेट म्यानेज द फ्लेक्सिबल अर डिराइभ एक्सचेन्ज रेट भने कहाँबाट डिराइभ गरियो भने इन्डियन इकोनोमीबाट डिराइभ गरेको हो भन्ने अरू अब छलफल त डेली यही हुन्छ अर्थतन्त्र यही हो अन्तर्राष्ट्रिय व्यापार यो इन्टरनेट ट्रेड पढ्नुको कारण यही कुरा छलफल होला डेली बुझिला भनेर गर्यो अरू के छ भन्नुहोस् त सर त्यो अघिको जुन कम्पोनेन्टहरु भनिदिनु भयो नि हजुरले हजुर त्यसलाई एक्सप्लेन युजिङ भेरियस म्याक्रो इकोनोमिक इन्डिकेटर्स भनेर दिनुभएको छ नि क्वेशन त्यसमा चाहिँ कसरी लिंक गर्ने सर म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरुलाई अब हेर्नुस् हो म्याक्रो इकोनोमिक इन्डिकेटर के लेख्नु पर्यो कन्जम्सन एक्सपेन्डिचर कति छ नेपालमा ग्रस डोमेस्टिक कन्जम्सन कति छ कुल जीडीपी को 90% ग्रस डोमेस्टिक कन्जम्सन डेटा लेख्नुस् भने ए त्यसमा चाहिँ डाटा लेखेर चाहिँ डेटा लेख्ने हो कन्जम्सन को डिफाइन गर्ने कन्जम्सन नेपाल यति छ भनेर लेख्ने इन्भेस्टमेन्ट र ग्रस डोमेस्टिक इन्भेस्टमेन्ट कति छ नेपालको कुल जीडीपी को कति छ 36% छ ग्रस कुल तपाईको इन्भेस्टमेन्ट क्यापिटल फर्मेसन 30 को लाइनमा छ भने लेख्नु पर्यो त्यसै गरेर अब गभर्नमेन्ट एक्सपेन्डिचर कति छ जीडीपी को जनजन कति छ हाम्रो जीडीपी को एक्सपेन्डिचर हेर्नु जीडीपी को गभर्नमेन्ट एक्सपेन्डिचर कति टोटल गभर्नमेन्ट 20% र तपाईको सरकारी खर्चमा त्यसभन्दा पनि करेन्ट एक्सपेन्डिचर कति छ क्यापिटल एक्सपेन्डिचर कति छ त्यो लेख डेटा भनेको म्याक्रो इन्डिकेटर अब त्यसैगरी ट्रेड हेर्नु अब इम्पोर्ट कति छ एक्सपोर्ट कति छ हेर्नुस् सबै पढेपछि लेख भने पुरै डिटेल हो त्यो भने हस् सर है अरु हेलो फिक्स रेट को एडभान्टेजेस भनिदिनु न सर र आको छैन नि त त्यता आको छैन नि त्यता पेपर त यति लेखाएर भोलि गराउँ भने है यता आको छैन नि त यतिकै रोकेर मैले तपाईँ थाहा छ नि अहिले नसकिने भएको कारणले मैले यस्तो तपाईँलाई त्यो डेटा देखाउन कारण बुझ्नु भएको थियो नि यतिकै रोकेर भोलि पनि छलफल गराएर किन क्वेसन यही आएर इक्जाम हेर्नुहोस् इक्जाममा नेपालले भारतीय मुद्रासँग किन स्थिर राख्यो भनेर क्वेसन सोधिरहेको हो नि हेर्नुहोस् यो त क्वेसन आइरहेको आउट क्वेसन जस्तै बनाइरहेको छ हेर्नुहोस् त्यसले मैले यतिकै रोकेर सकिँदैन भनेर मैले के गरेको यतिकै रोकेर भोलि फेरि छलफल गरेर फिक्स एक्सचेन्जका बेनिफिट के हुन् र नेपालले इन्डियासँग के त स्थिर राख्दा के कस्ता फाइदा हुन्छ र नेपालले इन्डियासँग कसरी कति बेला कति भने 9 पटक भन्नु पनि लेख्नु यो डाटा हेर्नुहोस्
अघि देखाएँ मैले तपाईँलाई स्क्रिनमा 9 पटक 2017 साल 1 गते, लेटेस्ट तपाईँ 9 पटकको 2049 साल तपाईँ फागुन 1 गतेको, फागुन 1 गते यी कुराहरू डेटा 9 पटक रिभाइज भएको छ। हाम्रो 2042 सालमा सबैभन्दा बढी करेन्सी कमजोर सबै लेख्नुपर्छ हेर्नुहोस्, तब हाम्रो नम्बर आउँछ हेर्नु, अरूभन्दा युनिक भइन्छ र प्लस एमसिक्यूका क्वेसनहरू भित्रैबाट पर्छ फेरि त्यो। ल आजलाई यति गरौँ, भोलिको क्लासमा आज चाहिँ फेरि यस्तो भयो तपाईँ धेरै नयाँ नयाँ पनि हुनुभयो भएर मैले अलि अगाडि नबढाएको पनि हो रेस हेर्नुहोस् है। ल भोलि हामी हजुर भन्नुहोस् त सर। हजुर भन्नुहोस्। यो एक्सचेन्ज गर्दा जस्तो 160 हुनुपर्नेमा 170 भयो भने त्यो स्ट्रङ भएको मानियो कि विक भएको मानियो? त्यो त विक भयो नि होइन र झन् कमजोर भयो, एकदम कमजोर भयो। भ्यालु बढ्यो भने त त्यो करेन्सी डोमेस्टिक करेन्सी झन् विक भएको मानिन्छ होइन र? विक एकदम हो। जस्तै के भन्नुभयो थाहा छ, 180 किनलाई 170 दियो भने नेपाली होइन र? जति डिफरेन्स बढ्छ उति विक हुन्छ भनेर बुझ्नु भयो। उति विक भने बुझ्नुहोस्, वा के बुझ्नुहोस् भने सुन्नुहोस्, अब हो त्यो त त्यही नै हो। न त के बुझ्नुहोस् भने 100 अब के हो यसको मतलब के हो थाहा? 180 किन्नको लागि तपाईँ नेपाली कति बुझाउनु पर्यो? 170 बुझाउनु पर्यो। यदि त्यो कमजोर भयो, हाम्रो करेन्सी कमजोर भएको हो भने अब 100 किन्नलाई 150 मात्र बुझाउनु भयो भने हाम्रो करेन्सी के भएको? अब 10 ले फाइदा भयो हामीलाई, 10 फाइदा भयो। 150 मै पायौँ, 140 मै पायौँ, 130 मै पायो भने हाम्रो करेन्सी मजबुत भएको हेर्नुहोस्। त्यसलाई के पनि थाहा छ? अब होइन हो आउँदैछ करेन्सी एप्रिसिएसन करेन्सी डेप्रिसिएसनको कुरा आउँदै नेपाल यो विनिमय दरलाई असर गर्ने फ्याक्टरै क्वेसन दिएको छ। विनिमय दरलाई असर गर्ने फ्याक्टरहरू व्याख्या गर भन्ने क्वेसन आयो, अब बिस्तारै आउँदैछ हेर्नुहोस्। त्यसले हामी यी क्वेसनहरूमा डिटेल पढ्छौँ, 1 बाई 1 पढ्छौँ हेर्नुहोस् है। सर एउटा नेसनल सर यो जिटिपीको एउटा क्वेसन थियो सर। हजुर भन्नुहोस् त सर। यो एउटा चाहिँ यो राष्ट्रमै सोधेको क्वेसन रहेछ सर। यो जिडिपी क्याल्कुलेसनमा एक्सपेन्डिचर एप्रोच चाहिँ मोर एप्रोप्रिएट हुन्छ मोनिटरी म्यानेजमेन्टमा भन्ने छ सर। एउटा यो कसरी एडभान्स कन्ट्रिजमा त्यो एडभान्स बैंक तथा वित्तीय संस्थाहरू वेल म्यानेज भएको कन्ट्रीमा अब मनी म्यानेज भनेको कहाँ के हो? एडभान्स कन्ट्रीमा हेर्नुहोस्, विकसित राष्ट्रहरूमा जहाँ चाहिँ के त फाइनेन्सियल इन्क्लुजन फाइनेन्सियल लिटरेसी हेर्नुहोस्, सबैले चाहिँ के कारोबार बैंक तथा वित्तीय संस्थाबाट कारोबार हुने कन्ट्रीहरूमा जहाँ चाहिँ जहाँ डबल काउन्टी ट्रिपल काउन्टी हुने सबै कारोबार ट्रान्जेक्सन चाहिँ सही हुन्छ त्यो कन्ट्रीमा एक्सपेन्डेड मेथड हुन्छ। भने नेपाल जस्तो डेभलपिङ कन्ट्री भ्यालुएटेड मेथड है। नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा भ्यालुएटेड मेथड जहाँ डबल काउन्टिङमा जहाँ बैंक तथा वित्तीय संस्था पहुँच पुगेको छैन, बजारको अभाव, मार्केट अभाव, सबै पहुँच लिटिज बैंक फाइनेन्सियल लिटिज एसिस र इन्क्लुजन नभएको कन्टेक्स्टमा चाहिँ भ्यालुएटेड प्रोडक्ट मेथड प्रयोग गरिन्छ भने एडभान्स कन्ट्रिजहरूमा फेरि एक्सपेन्डिचर मेथड मोर तपाईँ युज मनी म्यानेजमेन्ट भने त्यही हो कि P1 Q1 P2 Q2 भनेकै तपाईँ के हो त हाम्रो त्यो मनी हो, मन्ट्री भ्याल्यु हेर्नुहोस्। नोमिनल तपाईँ त्यहाँ त्यसमा हिसाब गर्न सजिलो र कहिले कहाँ खर्च गयो कताबाट कतै गयो ठ्याक्कै हिसाब गर्न पर्ने सजिलो स्थितिमा एक्स मेथड हुन्छ, त्यो हामी छलफल गरौँ। अरू के भन्नुहोस् त? सर हजुर तर यो हाम्रो जुन यो लेभल 6 भनेको यो हाम्रो उतातिर अधिकृत तृतीय बाल होइन हाम्रो सिलेबस हो। ए अनि सर यो म त आज भर्खर क्लास जोइन भएको, अनि यो चाहिँ हाम्रो के एमसिक्यू वाला हो कि सर के को यो पढाइ हुँदैछ अहिले आज? एमसिक्यू होइन नि त, थ्योरी पढ्दैछौँ। अन्तर्राष्ट्रिय व्यापार भन्ने जुन च्याप्टर छ नि इन्टरनेसनल ट्रेड। हजुर इन्टरनेसनल ट्रेड भन्ने एउटा इन्टरनेसनल इकोनोमिक्स भन्ने एउटा च्याप्टर छ, युनिट छ तपाईँको होइन? हजुर इन्टरनेसनल इकोनोमिक्समा एक्सचेन्ज रेट सिस्टम भन्ने एउटा च्याप्टर छ है। त्यो च्याप्टरको थ्योरी पढ्दैछु होइन? सुन है, त्यो च्याप्टरमा विनिमय दर भनेको विनिमय दरका प्रकारहरू पढ्दैछौँ, कसरी निर्धारण गरिन्छ पढ्दैछौँ। अब क्वेसन मैले तपाईँलाई के भन्यो भने तपाईँ एमसिक्यू भनेर अलग भन्दा पनि हामी च्याप्टर वाइज एमसिक्यू पढ्छौँ। अब यो च्याप्टर सकिने बित्तिकैमा तपाईँलाई 50वटा क्वेसन चाहिँ एमसिक्यू गराउँछु र अब कसरी गराउने तपाईँलाई मैले भन्नु चाहिँ मैले अघि नै तपाईँ सायद ढिला हुनुभयो, बजारका बुकमा भएको क्वेसन आउँदैन। अघि एकजना भाइले पनि भनिसक्नुभयो सर फसियो भनेर, त्यो गत वर्ष जहिले पनि त्यही नै, मैले बजारको बुकलाई प्रिफरै गर्दैन। क्वेसन त्यसरी आउँदैन कि जस्तै कि मैले सर्ट टाइम पिरियडमा मैले अब रेगुलर के गरेर आयो भने तपाईँ पुरानो जोडिनु थाहा नै छ भाइ बहिनीहरूलाई। त मैले लास्ट क्लासमा जहिले सकिने बेला बजेट, मोनिटरी पोलिसी, 15 योजना, 25 वर्ष योजना है, क्वेसन बजेटबाट एउटा आउँछ, मोनिटरी पोलिसी अर्को क्वेसन आउँछ एमसिक्यू, अनि 15 योजना 25 वर्ष योजनाबाट आउँछ, मध्यकालीन योजनाबाट आउँछ, एक्सचेन्ज रेटबाट आउँछ, अनि के विनिमय दरबाट क्वेसन आउने भएको कारणले गर्दाखेरि डेली यी कुरालाई हामीले 5-10 मिनट छलफल गर्दै जाने। एबिसी अप्सन याद गर्ने होइन कि
डिटेल जस्तो अघि विनिमय दर हेऱ्यौँ नि त 20वटासँग चाहिँ परिवर्तनशील छ, इन्डिया स्थिर छ, तीमध्ये कुनसँग करेन्सी कमजोर छ भनेर त्यसरी घोक्नु भन्दा मैले के देखाएँ तपाईँलाई राष्ट्र ब्याङ्क वेबसाइट गएर तपाईँलाई के त्यो स्क्रिन सेयर गर्नुको कारण के हो भने तपाईँलाई त्यो रियलाइजेसन होस् यो पढ्नु पर्छ भनेर मैले देखाएको र दुबईको तयारी गराएर आयो फेरि। अब तपाईँ फेरि कुरो तपाईँ हेर्ने मार्केटमा मैले देखिरहेको छु कि राष्ट्र ब्याङ्कको एमसीको क्लास भने एउटा क्वेसन पढ्दै थियो क्लास पास क्लियर हुनु हुँदा फेरि त्यो राष्ट्र ब्याङ्कको एमसीक्यू तिनीहरूले पढाएको क्वेसन आउँदैन यो पनि ध्यान दिनु। राष्ट्र ब्याङ्क तिनले पढाएको म्याथ पनि आउँदैन हेर्नुहोस् त्यो म देखिरहेको छु मार्केटमा बुक हेर्नुहोस् मार्केटमा त्यो विज्ञापन देखिरहेको हुन्छ 1000-2000मा एमसीक्यू भने त्यही एमसीक्यू सोध्ने हो र आज पढाबाट ती 3वटा 4वटा क्वेसन एमसी तिनीलाई थाहै छैन हेर्नुहोस् ती बजाएर पढाउनेहरू जो छन् त 2000मा 1000 भन्ने विज्ञान तिमीलाई यो कुरा केही पनि थाहा छैन हेर्नुहोस् यो कुरा तपाईँलाई रियलाइजेसन होस् कि उनलाई 20वटा करेन्सी करेन्सीको हाम्रो करेन्सी कमजोर एप्रिसिएसन डेप्रिसिएसनको बारेमा थाहै नै छैन यसरी आउने भएको कारणले गर्दाखेरि दुवै तयारी गराएर है दुवै तयारी सँगसँगै लगिरह र पछि इक्जाम आउने बेला हामी 10 देखि 15 दिन चाहिँ के गर्छौँ भने पुरै थ्योरी छोडेर फेरि तपाईँ के गर्छ म्याथका क्वेसनहरूदेखि लिएर अरू तपाईँ जनरल नलेजका क्वेसनहरूदेखि लिएर सबै होलसेल गर्छौँ अहिले चाहिँ सँगसँगै लाने हो कि है क्लियर भयो। एक्सक्युज मी सर यो क्लास कहिलेदेखि सुरु भयो सर? यो आज क्लास सुरु भन्दा पनि कस्तो भएको छ भने एक घन्टा छलफल गर्दा गर्दै धेरै कोर्स जान्छ भने म जहिले पनि यो 1 घन्टा र पुरा गराएर 5 दिन भयो आज यो आज हाम्रो 5औं दिन हो। तर हामीलाई त आजबाट सुरु हुन्छ भनेको थियो सर। हजुर हजुर हामीलाई त आजबाट इको क्लास सुरु हुन्छ भनेको थियो अफिसर लेभलको सिक्दा लेभलको यो बीचबाट आएर केही बुझिँदैन छैन कि फेरि तपाईले आजबाट सुरु हुन्छ कहिले भने त हाम्रो उताबाट भनेको के रे हाम्रो हुसेन सरले आजबाट तपाईँ उताबाट जोइन हुनुभएको हो तपाईँ आज? हजुर त्यही त उताबाट सुन्नु भयो नि क्लास हाम्रो 5औं दिनमा गइसक्यो क्लास हैन र मैले तपाईलाई फेरि क्लियर पारे अब यो धेरै छलफल गर्न अघि नै भने नयाँ जोइन हुनु भएको छ आज एडजस्ट गर्नु भोलि अर्को च्याप्टर सुरु भइहाल्छ हेर्नुहोस्। अब त्यो न त के हुन्छ भने तपाईँ एडजस्ट गर्ने हो आजको लागि हैन ल आजलाई यति गरौँ हैन अब भोलिदेखि तपाईँ एडजस्ट भइहाल्छ एकै दिन कहाँ एडजस्ट हुन्छ त फेरि हैन। त्यति अलग अलग ठाउँमा जोड्नु भएको रहेछ कि विद्यार्थीहरूलाई यताको र यो दुई ठाउँको विद्यार्थीहरू नि त्यो मेरो विचार त्यसमा। त्यही हो अब यो कोर्स सकाउन गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले एउटै कम्बाइन गराएर मैले चाहिँ कोर्स अब एउटै जनाले पढाउने हो किन दुई ठाउँ जोइन गर्ने भनेर एउटै जोइन गराएको हो है। अब कोर्स सकाउने कुरा तनाव लिनु तपाईँ आज पहिलो दिन आएर तपाईँलाई कन्फ्युज हुनु त स्वाभाविक कुरा कता कता सुरु मैले नै हामी हिजोकै क्लासमा आदिमाबाट सुरु गरेको हिजो अब त्यो सकिनु पर्ने थियो यहाँसम्म आउनु पर्ने सकिनु पर्ने हिजो नै त्यो नेटको समस्या भएर त्यो बिस्तारै तपाईँ एडप्ट गर्दै जानुहोस् भइहाल्छ है। सर अनि हामीले कतिवटा टप छुट्यायौँ होला यो 5 दिनमा? अहिले तपाईँ छुट्याए तान्दैतिर हुन्छ भने भइहाल्छ कोर्स के भयो भने छुट्याएर कति छुट्यो त राम्रो न 3-4 क्लास भएको छ एउटा च्याप्टर छुट्यो होला कि भइहाल्छ के तनाव नै न तपाईँ भन्दा सुन्नु नि तपाईँ मसँग तयारी गर्नु अर्थ तपाईँप्रति त बढी मन चिन्तित विश्वास गरी आउनु भयो मलाई चिन्ता भन्नु पर्यो नि पहिले नै र तपाईँले यहाँ त्यसरी तपाईँ त्यत्रो रिस्क लिएर आउनु भएको छ म भनेर पढ्न आउनु थाल्नु भएको तपाईँ यति च्याप्टर त मैले पढाइदिने भने तपाईँभन्दा पनि मलाई चिन्ता छ टाइममा कोर्स सकिँदैन के गर्नु यो अहिले त 2 घन्टा गराउने कोर्स क्लास पनि हेर्नु अहिले त कम गराउने कारण के भने तपाईँ आज मैले जोइन हुने किनकि हाम्रो कतिसम्म चाहिँ फर्म 6 गते 7 गते फर्म भर्ने म्याथ भएको कारणले गर्दाखेरि त्यससम्म हामी 1 घन्टा र 10 देखि 15 मिनट 20 मिनटको टाइममा एमसीक्यूका क्वेसनहरू पनि छलफल गर्दै गयो भने प्री टेस्ट पनि तयार होस् भनेर गराएर हो। अघि मैले स्क्रिन सेयर देखाएको के हो भने हाम्रो क्रमशः के थियो भने प्रत्येक दिन हामी 5-10 मिनटमा चाहिँ के गरिरहेको थियो भने 15 योजना 25 वर्ष योजना चाहिँ हाम्रो त्यो कोर्समा होइन कि त्यो चाहिँ च्याप्टरमा होइन कि मैले तपाईँलाई ब्याकअप क्रिएट गरिरहेको थिएँ कि यो तरिका हो पढ्ने तरिका 10-15 दिन प्रत्येक दिन इभन हिजो अस्ति 2-3 जना भाइले फटाफट लेखिरहनु भएको थियो हेर्नुहोस् यो सजिलो हुन्छ के भन्नु खोजेको के हो। एउटा क्वेसन थियो सर आजको टपिक रिलेटेड। हजुर भन्नुहोस् त सर अघि मैले एउटा सोधेको थिएँ नि त्यो इन्डियन करेन्सीको जस्तो डिमान्ड त हायर हुन्छ हाम्रो नेपालको कन्टेक्स्ट अहिले मैले म तपाईँले क्वेसन बुझेँ त्यसको आउनु बाँकी छ हामी अझै यहाँ पढेकै छैन हेर्नु यो त यसका फाइदाहरू होइन। हजुर हजुर त्यही त यो तपाईँको च्याप्टर सकिएको छैन म त्यो क्वेसन त म लेखाउँछु हेर्नु म प्रत्येक दिन क्वेसन च्याप्टर सकिने बित्तिकै क्वेसन लेखाएँ त्यसको चाहिँ तपाईँ की पोइन्टहरू कुन आन्सर टिप्ने भने हाम्रो क्लासै हुन्छ होइन अहिले अधुरैमा रह्यो कि है। ल मैले आजलाई अब यति गरौँ होइन अब भोलि क्लास हुन्छ भोलि चाहिँ बरु हामी 7 बजे गरौँ के शनिबार हो नि त होइन र? ओके सर भोलि 7 बजे गरौँ म तपाईँ सबैलाई इन्फर्म पनि गर्छु त बिहान कि साँझ सर? बेलुका भोलि चाहिँ शनिबार भएको कारणले गर्दा होइन 8 गरेर त भयो 8-10 गर्दा पनि हुन्छ केही फरक परेन 8-10 एप्रोप्रिएट 8-10 गरौँला होइन रविन्द्र सर
हजुर हजुर 8 बजे नै गरौँ सर, हस् किनभने हस् त्यो ल 8 बजे गरेर 8 10 गरौँ ल। 1 घन्टा हामी एमसिक्यू हुन्छ, तपाईँ बिस्तारै एडप्ट भइहाल्छ। जो नयाँ आउनु भएको भाइ बहिनी हुनुहुन्छ बिस्तारै कहिलेकाहीँ नयाँ ठाउँमा एडजस्ट गर्न गाह्रो हुनुभएको कारणले गर्दा बिस्तारै तपाईँ एडप्ट गर्नु है, भोलि पर्सि एडजस्ट भइहाल्नुहुन्छ ल। अब आजलाई यति गरौँ है, हस् गुड नाइट होइन। हस् सर, भोलि गुड फेरि हाम्रो भेट भइहाल्छ है ल, हस् हस् बाई बाई है।